कसैलाई केही नराम्रो नसोचिदिनु है भन्दाखेरि हामी भन्छौँ नि दस मनमा एक मन पनि नराम्रो सोचेको छैन भन्छौँ नि। हाम्रो मन कतिवटा छ? दसवटा हो। तर हामी भन्ने चाहिँ के भन्छौँ? दस मनमा एक मन पनि त्यस्तो सोचेको छैन भन्छौँ नि। भन्नु हाम्रो मन वास्तवमा एउटा मात्र भन्नुभएको छ यहाँ, तस्मात् एकेन मनसा भगवान् सत्वतां प्रति श्रुतभ्याकृतितागश्च ध्येयपूजश्च नित्यदा। तस्मात् कारणात् त्यसै कारणले एकेन मनसः एउटा मन छ र त्यो एउटा मनलाई भगवान् सत्वतामपति त्यो एउटा मनको एउटा मात्र मालिक छ त्यो हो भगवान्। पति भनेको भगवान् अर्थात् मालिक शब्द कहलाउँछ। श्रोतव्या कीर्तितव्यस्य ध्येय पूजस्य नित्यदा र श्रोतजनले कीर्ति वचना पर्यान्त स्कति कीर्ति चलाउँछ अरे र नित्य निरन्तर ध्यान गरेर बस्नु अरे। श्रोतव्या कीर्तितव्यस्य ध्येय पूजस्य नित्यदा जुन नित्य निरन्तर हामी सेवाका निमित्त तत्पर भएर लाग्छौँ तस्मा एकेन मनसा कतिवटा मनद्वारा? एउटा मनद्वारा। यो मनलाई एकाग्र बनाऊ अरे। यदि हामीले एकाग्र मन बनायो भने अनि सात्वतान पतिलाई जान्न सकिन्छ। अहिले त हाम्रो चौतर्फी मन डुलिरहेको छ। भगवान् सत्वतामपति हाम्रो जीवनको मालिक हो पनि भगवान् हुनुहुन्छ। उनी श्याम सुन्दर छ भने त्यो श्याम सुन्दरलाई चाहिँ मनाउनु पर्यो भन्छ नि। मनका देउता खुसी भयो भने त साह्रै खुसी भइहाल्छन्। मनमा बुझ्छ त त्यो मनमा भगवान् श्याम सुन्दर छ। अनि कथा सुन्न बस्दा रति भनेको प्रेम कहाँ जाओस् भन्ने त्यो कथामा लागोस् अरे। हामी कथा त सुन्न बस्दछौँ तर यो मनलाई बाहिरतिर पठाइरहेका छौँ। शरीरलाई त राखेका होला तर मन हाम्रो ठिक ठाउँमा छैन। घुमिरहेको छ चौतर्फी यो मन भने यो चौतर्फी मनलाई चाहिँ एकाग्रताका साथमा बनाउनु पर्दछ राख्नु पर्दछ भनेर भन्नुहुन्छ। तदारजस्तम भव कामलोभादय चेतै तेर नामितं स्थितं सत्वे प्रसीदते र आफ्ना इष्टदेव भगवान्लाई प्रसिद्ध प्रसन्न बनाउनु पर्यो। हाम्रो शरीर भनेको एउटा दाउरो हो अरे। पार्थिमा धारण धुमास तस्मात् अग्नि श्रीमय तमसस्तु रजस्तस्मात् सत्वं यद् ब्रह्म दर्शना। हामीले आगो बाल्दछौँ दाउराहरू जलाउँछौँ। दाउरा जल्दाखेरि त्यसबाट धुवा अवश्य निक्लिन्छ नि होइन? तर त्यो धुवालाई हामी पक्रिन सक्छौँ? त्यसलाई एकट्ठा अर्थात् भेला पारेर बोरामा हालेर राख्न सक्छौँ? सक्दैन। तस्मात् कारण त्यसै कारणले पार्थिव दारुणो धुमास जसरी दाउराबाट धुवा निक्लन्छ अब त्यो अग्नि पनि त्यति नै छ धुवा पनि आउँछ उसै गरी। अग्नि पनि आएको छ प्लस धुवा पनि सँगसँगै आएको छ। तस्मा अग्नि श्रीमय सँगसँगै निक्लिरहेको छ
हामी आगो चाहिँ एकतिरबाट निकाल्नु पर्यो अनि धुवा चाहिँ एकतिरबाट निकाल्नु पर्यो भनेर सक्छ सकिन्छ निकलन्छ जहाँ आगो बल्छ त्यहाँ धुवा आउँछ जहाँ आगो बल्छ त्यहाँ धुवा आउँछ जहाँ कथाको रस निक्लिएर गएको सत्य प्रेम जागृत हुनुपर्छ जसरी आगोबाट धुवा सँगसँगै निस्छ र दाउराबाट आगो र धुवा सँगसँगै निक्लिन्छ निक्लेको हामीले त्यसलाई अलग अलग विभाजन गर्न सक्दैनौँ तर आगो आगैको रूपमा देखा पर्छ भने धुवा धुवाकै रूपमा देखा पर्न सक्छ त्यस्तै त्यही नै हो अरे एउटै व्यक्तिमा अर्थात् त्यो आगोले हामी भन्छौँ आगो चाहिँ बल्दै हुन्थ्यो धुवा चाहिँ नआइदिए हुन्छ भन्छौँ भन्दैन भन्छौँ नि हामीभित्र आगो पनि बल्छ र धुवा पनि आउँछ आगो मात्र बलेर पनि भएन अरे धुवा मात्र निक्लेर पनि भएन अरे हामीभित्र सत्वगुण रजगुण र तमगुण तिनटै गुण छ सत्व सत्व सत्वम यद् ब्रह्म दर्शन जुन सत्वगुण छ जुन रजगुण छ जुन तमगुण छ त्यो तिनटै चिजलाई चाहिँ मिश्रण बनाएर यसरी बनाएको हो र यसलाई जान्नु पर्दछ भनेर बताउनु भयो पश्यन्त्य पदमा भ्रचक्षुषा सहस्र पादोर्भुजाननाद्भुता सहस्रमुर्दा श्रवणाचिनासिका सहस्रमौल्याम्बरकुण्डलोलशा भगवान् चराचर जगत्मा व्याप्त भएको छ भगवान् जताततै हुनुहुन्छ पश्यम त्यदो जुन एउटा रूपलाई देख्छौँ हामी व्यक्ति विशेष नाम भनेर पुकार्छौँ तर त्यो नाम भगवान्को हो सहस्र नाम भन्ने गर्छ रूप पनि सहस्र छन् अरे चक्षु आँखा पनि भगवान्का हजारौँ हजार छन् पाहुहरू पनि हजारौँ हजार छन् अद्भुत अद्भुत छ सहस्र मुर्दा श्रवणासिनासिका सहस्र मौल्याम्बर कुण्डलोलस कानहरू तिनै छन् र कुण्डल पनि भगवान्ले त्यसै गरी धारण गर्नुभएको छ ती सारामा भगवान् माया हुनुहुन्छ भोलि पुराण पुरुषोत्तम भगवानको नन्दनन्दन भगवानको एतन्नानवताराणां निधानां बीजमां व्ययां यस्यां सांसेन सृज्यन्ते देवतिर्यन्नरादय भगवान्का आकार भगवान्का प्रकार धेरै प्रकारका छन् अरे एतन यस्ता प्रकारले नाना अवतारण अवतारहरू नाना प्रकारका छन् निधानाम बीजमा व्यय भगवान्ले बीज अलग अलग प्रकारले रोप्नुहुन्छ मकैको बोटबाट धान पनि फल्दैन कोदो पनि फल्दैन फल्छ कि त्यहाँ के फल्छ मकै नै फल्दछ धानको बोटबाट मकै फल्दैन धानै फल्दछ त्यस्तै भगवान्ले अलग अलग बीज रोप्नु भएको भनेको तात्पर्य बुझ्यो जति पनि हजुर हाम्रो शरीर दिनुभएको छ सबैको एउटै सोचाइ हुँदैन सबैको एक नासको व्यवहार हुँदैन अरे धान भन्छ हामी धान पनि कति किसिमको हुन्छौ के कुनै लामा लामा बाला हुन्छन् भने कुनै डल्ला डल्ला बाला हुन्छन् कुनै धानको त्यो गेडो यति लामो छ भने कुनै डल्लो न मोटो न मोटो हुन्छ धान त धानै हो नि त्यसको जात नै के रहेछ कि नाम हो कि जात हो त्यो अनि आउँछ आउसुले हो कि मुसुरी हो कि भुसुरी हो कि अनि नाम भनेर थाहा छ हो कि अलग अलग आएको छ जस्तै हामी मान्छे सबै मान्छे आइयो मानव भनेर सबैले कहलायो तर मानव भएर मात्र पनि भएन हेर्नुहोस् त सबैको अनुहार एकै प्रकारको छ त्यो धानको बिजन जस्तो पृथक पृथक अलग अलग छ कसैको लामो अनुहार छ भने कसैको डल्लो छ कसैको चेप्टो छ कसैको नेप्टो छ किनकि भगवान्ले आकार प्रकार सबै फरक फरक पठाउनु भएको छ भगवान्को कम्पनी कस्तो होला त्यो
सबै रोस सबै मान्छे त मान्छे हो तर कसैको सबैको नाक छ सबैको आँखा छ सबैको कान छ तर सबैको एकै प्रकारको छ कसैको मिल्छ फलानाको जस्तै रहेछ भन्छ जस्तैमा पनि एउटा के तिल कोठीले हुन्छ कि रातो कोठीले हुन्छ कि एउटा फोकाले हुन्छ फरक पार्छ पार्दैन फरक पार्छ भगवान्ले त चिन्ह छोड्नु भएको हो र त्यो चिन्हलाई जान्नु अरे बोले पुराण पुरुषोत्तम भगवानको नारायणको धेरै छन् अवतार नारायणको धेरै छन् अवतार सक्यो भने लाग्यो नौ पार सक्यो भने लाग्यो नौ पार नारायणको धेरै छ अवतार नारायणको धेरै छ अवतार पृथ्वीलाई बराह भगवान्ले फर्काएर लिएर आउनुभयो भगवान्ले दोस्रो शुक रूप सौकरम वप हो शुक रूप अर्थात् सुँगुरको रूप धारण गर्नुभयो भगवान्ले र बराह भगवान्ले पृथ्वीलाई रसा तलमा लगाएर छिपाएको पृथ्वीलाई फर्काएर लिएर आउनुभयो यसै गरी अगाडि देवर्षिको अवतार भयो नर नारायण हुनुभयो कपिल हुनुभयो हुँदै हुँदै अत्रे हुनुभयो दत्तात्रेय हुनुभयो गर्दै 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 गएर पृथु हुनुभयो मत्स्य हुनुभयो वराह हुनुभयो कक्ष हुनुभयो धन्वन्तरी मोहिनी नृसिंह वामन भरतराम व्यास राम बलराम कृष्ण बुद्ध हुँदै हुँदै अन्तिममा गरे चौबिस अवतार कल्की अवतार धारण गर्नुभयो बोले कल्की नारायण भगवानको सवाइदम् विश्वमङ्गलील श्रीरत्यवत्यत्तिन सज्जतिस्मिन् भूतेषु चान्तर्हित आत्मतन्त्र षड्वर्गिकं जे ग्रति सर्गुणेश विश्वात् अमोघ लीलः भगवान्ले यस चराचर जगतमा अमोघ लीला गर्न कन्मित विभिन्न अवतार धारण गर्नुभयो अस्ते हदनिया भगवन्तैतं यद् वासुदेवे किल लोकनाथे कुरन्ति सर्वात्मकमात्मभाव न यत्र भूया परिवर्त उग्रह अथवा यस्ता प्रकारले भगवान् त इथम जुन भगवान्लाई जान्नु पर्ने थियो त्यो लीलालाई बुझेर यन यत्र भूया जुन बुझ्नु पर्ने थियो बुझ्न नसक्ने परिवर्तनशील स्वभावलाई विभिन्न विभिन्न आकार र प्रकार फरक पारेर स्वभाव पनि फरक बनाइदिनु भयो भने दिव्य प्रसङ्गहरू वर्णन गर्नुभएको छ र अगाडि गएर वेदव्यासको आश्रममा नारदजीको आगमनको चरित्रलाई गान गाउनुभयो दृष्ट्वा नयान्तं नृसिंहात्मसमव्यमायनां
देवोर्या परिदधोर्नसुतस्य चित्राम् तद्वीक्ष्य पृच्छति मुनो जगदोस्तवास्ते सैपं हिदानत सुतास्य विवेकदृष्टे। दृष्टमान यांत देखने साथ स्वरूप लाई जानने अरे निश्चिन स्वरूप लाई जानने वाला वेद व्यास संबंधे देखने साथ सारा स्वरूप लाई जानु हुन्थ्यो कसैलाई सोध्नु पर्दैन थियो। आ ध्यानमा बसिराख्नु भएको देखा नारद आउनु भयो। नारद आउने साथ वेद व्यासले भन्नुभयो प्रभु आज के कति कामले हजुरले हजुरको आगमन भयो भन्नुभयो नभन्दै वेद व्यासले त्यति भन्ने साथ नारदजीले भन्न लाग्नुभयो म केही क्षणका निमित्त तिम्रोमा आएको हो। नारदजी एउटै स्थानमा धेरै बेर बस्नु हुँदैन थियो सच। नारदजी एउटा ठाउँमा एउटा गाई दुने समय कति लाग्दछ? सगोदो अनमात्रम हि गृहेषु क्रियमेदिना एउटा कुटियामा गाई दुने समय भन्दा अलावा रहने सक्नुहुन्न थियो। त्यही भएर भागवतमा भनिएको छ त्रिषु लोकेषु तिनै लोक 14 भुवनमा व्याप्त भएर हिँड्नुहुन्थ्यो। तस्य जन्म महाश्चर्याम् कर्माणि चक्रेणिना सम्राट कश्यपाहेतो पाण्डूनां मनवर्धना। त्यही भएर भगवान्लाई सम्राट शब्दले पुकारिएको छ। सम्राट शब्द लगाउनु भएको छ भगवान्लाई विराट विराट सम्राट भन्ने भगवान्लाई अङ्कित हुने शब्द शिवाय लोकस्य भाय भूतये य उत्तम श्लोक परायण जन। सबै कुरा चलेर गयो र केही क्षण पश्चात वेद व्यासलाई नारदजीले भन्नुभयो हे पराशरका महाभाग वेद व्यासको पिताजीको नाम थियो पराशर। पराशरले स्वयं वेद व्यासलाई तनहुँ जिल्ला व्यास नगर नगरपालिकामा जन्म ग्रहण गराउनु भएको थियो माझीकी छोरीद्वारा जसको नाम थियो देवी भागवतमा शतरूपा भनिन्छ सत्यवती भनिन्छ भने अन्य पुराणमा पिटपा पनि भनिन्छ वेद व्यासकी माताको नाम। केवटको छोरीबाट व्यास जन्मिए केवटको छोरीबाट व्यास जन्मिए रूपा यौवन बिग्रदैन जाऊ समाजका स्वयं एउटा के भन्नु
विशालो विशालो कर्मः कर्मेण गत्यन्यथा अन्येन भाव दुष्कर्म दुष्कर्मं परिपृच्छै मनजे आफ्ना सारा सन्ततिहरूलाई सुख शान्ति समृद्धि मिलोस् र उहाँहरूका सम्पूर्ण पितृहरूले भगवद्धाम प्राप्त गर्नुहोस्, उहाँहरूको जय होस्, मङ्गल होस् र कल्याण होस् भन्ने हामी भागवत भगवान्सँग प्रार्थना गर्ने कमायो दान गर्यो तिमीले पुण्य कमायो छोरा भएको कारण लिएर सत्र सत्र पुराण त लेख्यो, सबै सत्र पुराण लेखे तापनि अझै पनि तिम्रो मन किन अशान्तिले रुमलिरहेको छ, के कारणले होला भन? भन्दाखेरि परिस्तुष्यति सारेर आत्मा मानस एव वा जिज्ञासितं सुसम्पन्नम् अपि ते महदद्भुतम्। प्रभु मलाई केही थाहा छैन, हजुर त त्रिलोक चौध भवनमा यात्रा गरिराख्नु भएको छ, घुमिरहनुहुन्छ पर्यटकका रूपमा भने मलाई बताइदिनुहोस् के कारणले अशान्ति फैलिएको। व्यासजीले सोद्धाखेरि नारदजीले भन्न लाग्नुभयो, भवतानुदित प्रायम यशो भगवतो मल येन वासन तुषेता मन्यत दर्शनम खिल। भवता उदित प्रायम मलाई लागेको छ भगवतो अमलम, भगवानलाई अमल भक्ति गर्नु, एउटा मल भक्ति हुन्छ अरे एउटा अमल भक्ति हुन्छ। मल भक्ति भनेको भगवानलाई भगवानलाई केही चढाएर केही माग्नु, केही दिएर केही माग्नु भक्तिलाई मल भक्ति भनिन्छ। र अर्को भक्ति भनेको अमल, भगवानलाई चढाइदिने, भगवान सारा सृष्टि नै हजुरको हो, यो चराचर जगत नै हजुरले चलाउनु भएको छ, यो चराचर जगतका ब्रह्माण्डका नायक भनेकै हजुर है भक्सन छ भने हामीलाई के चाहियो र सबै तिम्रै त हो। तिम्रै भरमा रमेको छ संसार, तिम्रै स्नेहमा बाँचे छन् भक्त,
तिम्रै भएरमा सारा यो जगको उभियो अब साहसा, सारा खुसीको भरमा उभिएको छ संसार र साहसा, संसार र साहसा, संसारको सारलाई साहसा भनिन्छ भने यो संसारको रीति स्थिति भनेको भगवानको हातमा छ। र तिमी 17 पुराण 18 उपपुराण 18 औपपुराण लेख्दा पनि मन शान्ति नभएको कारण यही जस्तो लागेको छ। न तथा वासुदेवस्य महिमा हेन वर्णित, जुन महिमा गाउनु भएको छैन वासुदेवको, त्यो वासुदेवको महिमाको कमी परेको हो कि कतै? त्यसै कारणले सकेसम्म हजुरले त्यो वासुदेवको गान गाइदिनु होला भनेर नारदजीले भन्नुभयो र वेद व्यासले भन्नुहुन्छ कसरी म गान गाउन सक्नु र स्वयं वेद व्यासको वाणी प्रफुल्लित भनेर वेद व्यासले भन्न लाग्नुभयो। भिक्षु विप्रवसते विज्ञान दृष्टवेस्तव वर्तमान वयस्याते तत किम करोत् भवान्। भिक्षु विप्रवसते झुन भिक्षा मागेर अर्थात् मैले सरसापण गरेर केही चलाउने होइन, मैले त यो वृद्ध अवस्थामा आएर आफ्नै रचना गरेर त्यत्रो महान ग्रन्थको स्थान गर्नुपर्ने हो, रच्नु पर्ने हो, म अहिले वृद्ध भइसकेको छु, अब मेरा दिनहरू सकिसकेका छन्, म केही पनि गर्न सक्दिनँ, मेरो सोच्ने दिमाग पनि छैन भनेर भन्नुभयो। त्यसै अवस्थामा नारदजीले आफ्नो पूर्व चरित्रलाई गान गाउनुभयो, म पूर्वजन्ममा दासी पुत्र थिएँ, म दासे पुत्र भएको कारणले केही गर्न सक्दिनँ थिएँ, र एक दिन आमाका साथमा घुमफिर गर्नका निमित्त जङ्गल गएँ र जङ्गलमा गएर आमा म पनि निराशको भारी बोक्छु भनेर भन्दाखेरि आमाले बाबु तिमी सानै छौ भनेर बोक्न दिनु भएन, नभन्दै आमाले भारी बोकेर अगाडि बढ्दै जानुभएको थियो। यता चौमासाको व्रत गरेर बस्नुभएको थियो सन्त महात्माहरू। सन्त महात्माहरूले चौमासाको व्रत गरेर बस्नुभएको समयमा त्यो सत्सङ चल्दै थियो, सत्सङ चल्दा चल्दै भजन कीर्तनहरूको आवाज आउन थाल्यो। ओहो कहाँ बजेको होला यो भजन कीर्तन, धुन्धुडीहरू नगडाहरू बजेको धुन सुन्ने सा ती दासी पुत्रले भन्न लाग्नुभयो, आमा जाउँ न आमा जाउँ न आमा जाउँ, त्यहाँ जहाँ सत्सङ हुँदैछ त्यहाँ जाउँ, जहाँ यो माङ्गलिक ध्वनिहरू बज्दैछन् गाइँदैछ त्यहीँ जाउँ हामी पनि। आमाले भन्नुभयो हेर बाबु, त्यो माङ्गलिक ध्वनि सुन्ने ठाउँमा जाने हाम्रो फुर्सद छैन, किन भन्दा हामी त गृहस्थी हौ है, घाँसपात गर्नुपर्छ, ती माथि गाई पालेका होला, भैँसी पालेका होला, बाख्रा पाटा होला, सारा चिज पालेको छन् र सारा चिजलाई घाँसपात गर्दा गर्दै दिन यत्तिकै बित्दछ, कहिले जाने हामी त्यहाँ, कहिले गएर के गरेर हामीले त्यो सत्सङ सुन्ने मौका पाउँछौँ र बाबु, त्यही भएर हामी जान पाउँदैनौँ, ती माथि अर्का घरमा बसेका छौँ नोकरको स्वरूप दासी बनेर, त्यही भएर जानु हुँदैन, हामी त घर जानुपर्छ भन्ने भाव आयो आमाको मनमा, तर बाबुले मानेनन्, बालहट प्रयोग भयो, जिद्दी प्रयोग गर्नुभयो, जाउँ न आमा जाउँ, नै आमा जाउँ न जाउँ भन्नुभयो, जबरजस्ती आमालाई पनि लिएर जानुभयो। सन्त महात्माहरू मण्डलीमा बसेर भजन कीर्तन गरिराख्नु भएको थियो। त्यसै अवस्थामा बाबु गए, ती दासी पुत्र अगाडि गएर बस्नुभयो र अगाडि गएर बसेर जसरी सन्त महात्माहरूले भजन कीर्तन गाउनुहुन्थ्यो त्यस्तै मुख बङ्गाउँदै, त्यसै गरी मादल बजाउँदै, ढोलक बजाउँदै, हार्मोनियमको झङ्कारलाई सुन्दै उहाँ पनि गाउन थाल्नुभयो र भगवान्का दिव्य प्रसङ्गहरू गाउँदै गाउँदै बस्नुभयो। दासीले अहिले उठ्ला छोरो उठ्दैन भरे उठ्ला उठ्दैन र त्यो भाव आएर फर्केर जानुभयो, फर्केर जानुभयो, नभन्दै आमा घरतिर जानुभयो, यता दासी पुत्र बसिराख्नु भएको छ। केही दिन बितेर गयो, एक दिन बाल ती बालकलाई सन्त महात्माले सोध्न थाल्नुभयो, बाबु तिमी कसका छोरा हो, कहाँबाट आएको होला, के का निमित्त आएको हो भन्दाखेरि, यहाँ म दासी पुत्र हुँ, हजुरको त्यो भजन कीर्तनको आवाज सुने साथ मलाई पनि यहाँ आउँ लाग्यो र भजन कीर्तनमा सामेल हुन मन लागेको कारणले म पनि आएको हुँ। दासी पुत्रको त्यस्तो मिठा वचन सुनिसके पश्चात गदगद हुनुभयो सन्त महात्मा, यति सानै अब उमेर अवस्थामा आज भगवान्को प्राप्ति भएको छ यो बच्चामा, यो बच्चो पछाडि गएर केही महान व्यक्ति बन्न सक्दछ,
भन्ने सोच आयो। सन्त महात्माले सँगसँगै सत्सङ्ग श्रवण गराउन थाल्नुभयो र चौमासाको व्रत पूर्ण हुन लागेको थियो। त्यसमा अथाह भक्ति देखेको कारणले गर्दा तिमी दासी पुत्र होइन, आजबाट तिम्रो नाम रहनेछ हरिदास भनेर पुकार्नु हो। चौमासाको व्रत पूर्ण भयो। तत्पश्चात फर्किएर सन्त महात्माहरू आफ्ना कुटियातर्फ जाने भनेर हिँड्न लाग्दाखेरि ती दासी पुत्रले अब म कहाँ जाने, जङ्गलको यात्रा बाटो घाटो देखेको केही छैन, कहाँ जाने होला, कसरी जाने होला, के गरी जाने होला भन्ने मनमा धेरै शङ्ख उपशङ्खाहरू खेलेर आए। नभन्दै सन्त महात्माहरूसँगै जान खोज्नुभयो। सन्त महात्माले भन्नुभयो, बाबु पहिलो भगवान् भनेका माता पिता हुनुहुन्छ, यदि पहिलो भगवान् माता पितालाई तिमी यदि बनाउन चाहन्छौ भने तिमी जाऊ आमाको सेवा गर। त्यो दासी पुत्रले भन्नुभयो, मेरो बाबा त म गर्भमा आएको केही महिना पश्चात जानुभएको अरे मलाई छोडेर, मैले मैले त बाबाको दर्शन गर्न पाइनँ। अब एउटी आमा हुनुहुन्छ, मनमा सोचेँ दुवै प्रकारले, यदि मेरी आमा हुनुहुन्थ्यो भने त म सँगसँगै हिँडेहरूसँग जान पाउँथेँ भने बाबा यो अर्कोतिर, यदि मेरी आमा हुनुहुन्थ्यो भने त मैले संसारमा आएर यस जगको दर्शन गर्न पनि त पाउँदिन थियो भने भाव आयो। दुवै प्रकारले खेलेर गयो भाव। सोच्नुभयो पहिलो भगवान् त सत्सङ्गमा माता पिता नै हो भनेर सुनाउनु भयो भने अवश्य पनि म माता पिताको सेवाका निमित्त जान्छु भन्दै आउनुभयो र जङ्गलको यात्रा गर्दै नगरमा आउनुभयो। सोध्नुहुन्छ, हे नगरवासी हो, मेरो आमालाई देख्यौ? भन्दाखेरि नगरवासीहरूले धेरै दिनभर नदेखेको सारातिर खोज्दै खोज्दै जानुभयो। नभन्दै गाईका गोठमा घाँसपात गर्न जानुहुन्थ्यो, गोबर फाल्न जानुहुन्थ्यो, बकार सोर्न जानुहुन्थ्यो, दुध दुहुनका निमित्त भनेर जानुहुन्थ्यो। अब त्यतिको हुनुहुन्छ कि भनेर गएर खोज्दछन्। ती बालकले हरिदासले गरे यसो हेरेको त आमाको साडी देखे, उनीले त्यो साडी देखेर यसो हेरेको त आमा त मूर्छित भएर भुइँमा पछाडि राख्नु भएको छ। आमा उठ्नुहोस् न, आमा उठ्नुहोस् न, आमा उठ्नुहोस् न भनेर बार बार जगाउने प्रार्थना गर्नुहुन्छ, तर पनि आमा उठ्नु भएन। एकदा निर्गतम गेहान्ते निशिगाम पते सत्पदाभेष्टा कृपणम कालचोदिता। एकदा एक दिन कुकुरो निर्गता कसरी भएर हो कालको आगमन भएछ। कस्तो काल भन्दाखेरि घाँसपात गर्न जानुभएको रहेछ रातिको समयमा आमा, भरे सर्पले डसेर आमाको मृत्यु भएछ। सर्पले टोकिदिएछ, सर्पले टोकिसके पश्चात उहाँको मृत्यु भयो। काल चोदित नभन्दै उहाँलाई मरण त्यसै गरी लेखेको थियो। जानु अब तर बच्चालाई त थाहा छैन मेरी आमा किन यहाँ सुत्नु भएको होला। उठ्नु नआमा, उठ्नु नआमा, उठ्नु नआमा, उठ्नु न भनेर बार बार बोलाउनुहुन्छ। केही गर्दा पनि आमा नउठेको खण्डमा सारा नगरवासीहरूलाई बोलाएर मेरो आमालाई फकाइदिया आउन, मेरो आमालाई फुलाइदिया आउन, ए नगरवासी हो आउन आऊ आउन आऊ भन्ने भाव आयो। नगरवासी आएर यसो आमाको नाडी पक्रेर विचार गर्छन् त आमा त हुनुहुन्न भन्ने भाव आयो सबैको मनमा। र बाबु यदि यस संसारमा जनिसकेपछि अवश्य मृत्युको मुखमा पुग्नुपर्छ, त्यस्तै आज तिम्रो आमा पनि मृत्युको मुखमा पुग्नु, अब यस संसारमा फेरि बाबु भनेर बोलाउँदै आउनुहुन्न, अब जानुभयो भन्दाखेरि छोरालाई विस्मत लागेर आयो। उता सन्त महात्माहरूलाई गुमाएर आएँ, यता मैले आफ्नो जन्मदिने आमाको सेवा गर्छु भनेर आएको, सेवा गर्न नपाइकन आमाको पनि मृत्यु भयो, हे हरि भनेर भगवान्लाई पुकारदै लगेर घाटमा जलाउन भरो भनेर सारा नगरवासीहरूले गएर जलाउन थाले। त्यसै अवस्थामा ती बच्चाले भन्न लाग्यो कि मेरी आमालाई नपुल्याओ, मेरी आमालाई पोल्छ, मेरी आमालाई दुख्छ, मेरो आमालाई घो नघोच्छ। बार बार रोइकराई गर्न थाल्नुभयो, आमालाई घोचेको आमालाई पोलेको हेर्न नसके पश्चात उहाँ मूर्छित हुनुभयो। आमा त्यो चितामा सुताइसके पश्चात खरानी भनेर जानुभयो। नभने भरे भरे होस् आयो, कोही पनि थिएनन् यसो हेरेको, त्यहाँ त खरानी मात्र थियो, यो मेरो आमाको शरीर हो भनेर आफ्ना शरीरमा लुटुपुटु पारेर आमाको यादमा जङ्गलको यात्रा गर्नुभयो। बोले पुराण पुरुषोत्तम भगवानको ओम। हे मेरी आमा, हे मेरी आमा, कहाँ गयो भन, कहाँ गयो भन, ए मेरी आमा।
लगाएर पिपलको छहारीलाई अँगालेर उहाँले तपस्यामा लिनुभयो र भगवान्ले आकाशवाणी गरिदिनुभयो, हे हरिदास, तिमीलाई यो कल्पमा त मेरो दर्शन हुनेवाला छैन, तर यो प्रलय हुने साथ अर्को कल्पमा तिमी मेरा परम भक्त भएर जन्मिनेछौ भनेर भनिदिनुभयो। र तिनै हरिदास अर्को कल्पमा गएर नारदजी बन्नुभएको थियो। र भक्ति गर्दा अवश्य पनि प्राप्त हुन्छ एक दिन शक्ति, यसरी नारद भएर जन्मिनु भएको। बोले आनन्द गन्ध भगवानको। नारदको पूर्व चरित्रलाई गान गाउनु भएको छ र यसैका साथसाथमा अगाडि भागवतको रचनाको बारेमा बताउनु भयो र महाभारतको प्रसङ्गलाई ल्याएर जोडिदिनु भएको छ। भगवान स्वयं कौरव र पाण्डवका पक्षमा कसको पक्षमा लाग्ने भन्ने खबरमा एउटा सभा बसेको थियो। दुर्योधन पनि आएको थियो र पाण्डव वंश पनि आएका थिए। दुवै पक्ष आउँदाखेरि कसको तर्फबाट लागिरहेछ यो युद्ध सफल पार्ने? एकतिर धनको थुप्रो राखिदिनु भयो, अर्कोतिर आफू बस्नुभयो भगवान्, र जहाँ धन छ त्यहाँ भगवान हुनुहुन्न, जहाँ भगवान हुन्छ त्यहाँ धन छैन भनेर जान है भनेर दुर्योधनलाई एकपट्टि राख्नुभयो, युधिष्ठिरहरूलाई एकपट्टि राख्नुभयो र भन्न लाग्नुभयो, हे युधिष्ठिर हो को के रोज्छौ तिमीहरू? भन्दा पहिला दुर्योधन रोज्छन्, उसले जे रोज्छन् त्यो बाहेक रहेको हामी रोज्छौँ। दुर्योधनलाई दिएन भने दुर्योधनले यसो सोचे, सारा तीरहरू धनसँग छन्, भगवान् कृष्ण एक्लै हुनुहुन्छ, युद्धमा त वीर चाहिन्छ, तिमाथि धन पनि चाहिन्छ भने म धन पनि लिन्छु साथमा वीर पनि लिन्छु, त्यो एउटा सानो पुच्छे कृष्णले के गर्ला र भने भाव आयो दुर्योधनको मनमा। त्यसै अवस्थामा म धन रोज्छु साथमा वीरहरू रोज्छु भन्दाखेरि कृष्णले भन्नुभयो, भनेपछि अरू केही चाहिँदैन? चाहिँदैन ल तिमीलाई। अब पाण्डव तिमीहरू के गर्छौ भन्दा, कृष्ण तिमी भए पुग्छ हामीलाई, हामीलाई धन पनि चाहिएन, योद्ध पनि चाहिएन, केवल तिमी चाहियो ल भन्ने कुरो मिलो। दुर्योधनले सारा लिएर गए, सारा धन पनि लिएर गए, साथमा योद्धाहरू पनि लिएर गए। यता युधिष्ठिरले भगवान्लाई लिएर जानुभयो। मूल्यवान वस्तु के थियो? धन थियो कि भगवान थियो? धन थियो नि होइन, भगवान् हामीले देखेको छैनौँ, धन भए त अहिले जग्गा खरिद्नु हुन्थ्यो है, व्यापार चलाउनु हुन्थ्यो, मूल्यवान के हो? पैसा होला। भगवान् मूल्यवान हुनुहुन्थ्यो, भगवान् हुनुहुन्छ त सारा चिज छ, भगवान् हुनुहुन्न केही पनि छैन। जब भगवान् चाहते तो छप्पड़ फाड़ के देते हैं। भगवान्ले चाहनुभयो भने सारा चिज दिनुहुन्छ, सोचे पाण्डव खुसी भए, गदगद भए। र आज पाण्डव वंशमा भगवान हुनुहुन्छ, जहाँ भगवान हुनुहुन्छ त्यहाँ राज्य कहलाउँछ। दुर्योधनले सोचे कि सारा राज्य पनि मेरै हुने भयो, धनसम्पत्ति पनि मेरै, प्लस योद्धा पनि मेरै, त्यो ग्वालवालको छोरो त कृष्णले के चाहिँ गर्ला र? यी योद्धा चाहिँ एक हुल पठाइदियो भने त त्यसलाई केही पनि बाँकी राख्दैन भाव। र युद्ध तयार भयो, युद्ध सुरु भएको छ, महाभारतको युद्ध सुरु भयो। यदा मृरेको रव सिञ्जयानाम् वीरेश्वतो वीरगतिं गतेषु वृकोदरा वेगदवा विमर्ष भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। युद्ध चल्दैथ्यो, सबैभन्दा बलवान हुन्थ्यो पाण्डव पक्षमा भीम। भीम बलवान भएको कारणले गर्दा उहाँले सोच्नुभयो, अब यो दुर्योधनलाई कसरी हुन्छ, के गरी हुन्छ, पछार्नै पर्यो। दुर्योधनले सोच्छ सबैभन्दा तागतिलो त भीमै हो, अरू त केही कामै दिँदैन भनेर एउटा लोहाको मूर्ति बनायो, फलामको मूर्ति बनाएर आज भीमलाई यसरी पिट्छु, आज भीमलाई यसरी पिट्छु, आज भीमलाई यो गदाले यहाँ प्रहार गर्छु भनेर उसमा भाव आयो।
र लुहालाई पछार्थ्यो, पिट्थ्यो र गएर युद्ध मैदानमा उत्रिन्थ्यो। भीमलाई त्यसै गरी पिट्न खोज्थ्यो, तर भीम शक्तिशाली भएको कारणले गर्दा उसले केही छुन सक्दैनथ्यो। नभन्दै कसो कसो गएर भीमको पालो दायाँ हात मजाले घुमाएर चाहिँ वज्र प्रहार गरिदिनु भएको थियो, गएर तिग्रामा लाग्यो। धृतराष्ट्रपुत्रे, धृतराष्ट्रका छोराको तिग्रामा त्यो गदा गएर पछारियो, बचारियो, ऊ मूर्छित भएर लड्यो। मूर्छित भएर लड्यो, सबै त्यहाँबाट भागा भाग भयो। अब दुर्योधनी मेन मियो नै लडेपछि अरू गोरुको के काम लाग्यो? अनि त्यस अवस्थामा द्रोणाचार्यका छोराको नाम थियो अश्वस्थामा। अश्वस्थामा परम मित्र थिए र भन्न लाग्नुभयो, अश्वस्थामा आएर दुर्योधन भन, हे सखा, के छ आवश्यकता, के इच्छा छ तिम्रो मरण अन्तिममा भन। भन्दाखेरि ती पाँच पाण्डवको कारणले गर्दा आज मेरो हाल यो बनायो भने त्यो पाँच पाण्डवको पाँचैवटा पाण्डवको शिरलाई काटेर ल्याइदेऊ, छेदन गरेर ल्याइदेऊ, अनि मात्र म खुसी हुन्छु। नभन्दै उसले परे त्यस्तै पाएको थियो। यो मूर्छित भएर लड्ने, बिउजी नै बिउजिसके पश्चात ऊ प्रसन्न हुने, खुसी हुने, अन्तिममा दुःखी भएर मृत्युको मुखमा पुग्ने वरदान प्राप्त गरेको थियो दुर्योधनले। र अस्वस्थामा जहाँ भगवान्मा सुतिरहेका थिए पाँच पाण्डवका पुत्रहरू, यिनै हुन् पाँच पाण्डव भन्ने भाव आयो र यी पाँच पाण्डवको शिरलाई छेदन गरिदिनु पर्यो भनेर छोराहरूको शिरलाई छेदन गरिदियो र झोलामा हालेर ल्यायो। लिएर आइसके पश्चात हेर दुर्योधन, तिम्रो इच्छा पुरा भएको छ भनेर भन्छ। कसरी भयो भन्दा, हेर तिम्रो इच्छा पाँच पाण्डवको शिरलाई काटेर ल्याउँदा पुरा हुन्छ भनेको होइन, पुरा भयो अब यसो भने भीमको चाहिँ शिर मलाई देऊ न त, भीमले मलाई यो हाल बनाएको हो भनेर दुर्योधनले भन्दाखेरि धृतराष्ट्रका छोरालाई त्यसो भने पश्चात तिमी आफै निकाल भनेर झोलै सारिदिए। त्यो झोला यसो खोलेर हेरेको त पाँच पाण्डवका शिर त होइन, छोराहरूको पो रहेछ शिर त। त्यस अवस्था पहिला त पाँच पाण्डवको शिर आयो भनेर खुसी भए, हेरेको त छोराहरूको देखि दुःखी भएर उसको प्राण अन्त भयो। भोलिपल्ट बिहानै भगवान् त हो के बाटो नहुनु है, हामी त भन्छौँ मान्छे त्यो साह्रै बाटो छ भन्छ भने भगवान् कति बाटो हुनुहुन्छ होला। र भगवान्ले युद्ध सकेको दिन भवनमा सुत्नु हुँदैन, आफ्ना विपक्षी दलले जस्तो प्रकारले पनि आक्रमण गर्न सक्छन् भनेर जन्म लिएर जानुभएको थियो। रातिको समयमा पाँच मण्डपका छोराहरू त्यसै आएर द्रौपदीले अझै त शिर छैन धड मात्र छ, अचम्म अचम्म हो के भयो प्रभु यस्तो यो भनेर उदेक लागेर गयो भन्ने आवाज आयो। दौडेर अझै भित्र जानुहुन्छ, यसो गरेर हेर्नु भएको त शिर छैन धड मात्र छ, प्रतिज्ञा सङ्कल्प गर्नुभयो, जसले मेरा छोराहरूलाई यो हाल बनायो त्यसलाई त्यही हाल बनाउँछु, प्रतिज्ञा गर्नुभयो। हे वासुदेव चलाव्रत भनेर सारथी हुनुहुन्थ्यो भगवान् कृष्ण वासुदेव, र केशवलाई अगाडि लिएर बढ्नुभयो, लिएर जानुभयो। तपाईँले अस्वस्थमा भाग्दै थियो, अस्वस्थमाले खेदाउँदै आएको देख्यो र देख्ने साथ उसले भन्न लाग्यो कि खबरदार, यहाँभन्दा अगाडि बढ्यो भने म यस आफ्नो अस्त्र प्रहारले तिमीलाई मूर्छित गराइदिन्छु भन्दैछन्। तर अर्जुनले अगाडि रथ हाँक्न लाउँदैछन्, केशवले रथ अगाडि बढाइराख्नु भएको छ, रथ बढाउँदै बढाउँदै जानुभयो, कसो कसो गर्नुभयो, दुवै तर्फबाट रस टक्रायो, रथ टक्रिसके पश्चात अस्त्र प्रहार भए, अस्त्र एक आपसमा बाँधिए, अनि अस्त्र त बाँध्यो तर आफ्नै पिताजीले पढाए तापनि छोरालाई ज्ञान थिएन कसरी फर्काउनु पर्छ भन्ने कुरो, तर अर्जुनलाई त्यसको ज्ञान भएको कारणले गर्दा दुवै खिचिदिनु भयो, र डोरीले बाँधेर रथको पछाडि बाँधेर लाते भवन अगाडि लिएर आउनुभयो। परेबाट हेर्ने साथ द्रौपदी देखेर भन्न लागे, मुच्छता मेष ब्राह्मणो निरतां गुरु, ए के गरेको यो, खोल्देऊ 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 खोल्देऊ, यी ब्राह्मणका छोरा हो। द्रौपदीले दिदी भनेपछि अर्जुनले भन्नुभयो, अघि प्रतिज्ञा गरेको छु, अस्त्र ग्रामस्य भवता शिक्षितो यदनोगा स
सहरस्य धनुर्वेद स विसर्गो स संशयतः। अघि मैले प्रतिज्ञा गरेको छु मिल्दैन, ब्राह्मण बच्चा अन्तिमाथि आफ्नै गुरुका फल देऊ। गएर सोध्नुभयो युधिष्ठिरलाई, के गर्नु पिता प्रभु, भ्रात श्री के गरौँ? अन्तखेरि द्रौपदीले सही बताउनु हुँदैछ, सही कुरो हो, खोल्दै खोल्दै गएर खोलिहाल भनेर मान्नु। यता भीमलाई सोध्नुभएको, यस्तो आतुरतालाई छोड्नु हुँदैन, मार्नुपर्छ पो भन्नुहुन्छ। अनि नकुल र सहदेवलाई सोधेको, ज्येष्ठ भ्राता श्रीले के भन्नुभयो? हामी त त्यसैमा छौँ, बर्बाद हो, के सब म के गरौँ भनेर भगवान् श्रीकृष्णतर्फ फर्किएर भन्न लाग्नुभयो। भगवान्ले भन्नुभयो, ब्रह्म बन्धु नव्य माताई बदारहणा मयैव वयमात्मानं परिपायानुशासन। भन्नुभयो ब्राह्मणका छोराको वध गर्नु हुँदैन। हेर्नुहोस् अर्थात् ब्राह्मणको वध गर्नु हुँदैन। भन्नुभयो के छ भगवान्ले भन्नुभएको र आतताई बदारण, यिनले छोराहरूको अर्थात् बालकहरूको हत्या गरेको कारणले यस्तो आतताईलाई छोड्नु पनि हुँदैन भन्नु। दुवै भन्नु, बच्चाको वध गर्नलाई छोड्नु पनि भएन र ब्राह्मणको वध पनि गर्न पाइएन, झन् जोखिमपूर्ण अवस्थामा पर्नुभयो अर्जुन। अब के गर्ने होला? भाव तिमीले बताइसकेको छु, मैले पहिल्यै बताइसकेको छु भनेर भन्दाखेरि, ओहो याद आयो भन्नुभयो। नभन्दै शिखा भनेको जनाईको शिखा र टुप्पी दुवैलाई छेदन गरिदिनु, काट्यो भने त्यो एउटा वध मानिएको छ। अहिले त आफै आफ्नो वध आफैले गरेका छौँ कि छैनौँ? हामीले जनाइ लाउन छोडिहाल्यो होइन, टुप्पी पाल्न छोडिहाल्यो, आफ्नो वध आफै गर्दै गर्दै गयो। अलिक लामो थियो, अब त लाजमर्दा हुन्छ, अब टुप्पी देखाउँदा भनेर झन् छोट्याउन थाल्यो। छुट्टिँदै छुट्टिँदै गएपछि बढाउने ठाउँमा छोटेपछि फराकिलो बनाएर ठाउँमा चाहिँ घटाउँदै गएपछि भोलिको दिनमा त्यो सकिन्छ कि सकिँदैन? त्यही हाल भनेर गएको छ र आफ्नो वध अहिले आफै गर्दै गएका छौँ। त्यति भइसकेको चाहिँ नभन्दै वध त्यसरी पनि वध हुन्छ भनिदिनु भयो र आफ्नो राज्यबाट निकालिदिनु भयो। उता उत्तराको गर्व थियो अभिमन्यु कि भारिया, उत्तराको गर्व रहेको कारणले गर्दा अब एउटा बाँकी छ त्यसलाई पनि मार्छु भनेर अस्वस्थमा दौडिएर गयो। गर्वलाई नष्ट गर्नका निमित्त त्यस अवस्थामा उत्तरा भाग्दै भाग्दै आयौँ। पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं तद्भयं पश्ये यत्र मृत्यु परस्पर। प्रभु मलाई रक्षा गरिदिनु होला, मलाई रक्षा गरिदिनु, मलाई रक्षा गरिदिनु, मलाई रक्षा गरिदिनु। भगवान् द्वारिका जान लागि भएको थियो, रक्षा गरिदिनु, रक्षा गरिदिनु, रक्षा गरिदिनु भन्ने आउनु अवसर भन्न लाग्नु भयो। के भयो तर मेरो पछाडि मलाई शत्रुदलले छेकिरहेको छ, शत्रुदलले खेदाइरहेको छ भन्नुभयो। शत्रुले खेदाइरहेको छ भन्ने सार यस्तो भगवान्ले हेर्नुभएको। गर्भमा त अस्वस्थमा प्रदर्शन लागेको रहेछ, भगवान्ले सूक्ष्मले सूक्ष्म स्वरूप लिनुभयो र सूक्ष्मको सूक्ष्म स्वरूप लिएर त्यो गर्भको रक्षा गर्नका निमित्त जानुभयो। अवि द्रवतिमामिष सरस्तयसो मनात मामी गर्भो निपात्यता। मेरो गर्भको रक्षा गरिदिनु प्रभु, मेरो वध भए पनि केही अनि भावायो र भगवान् अन्तर्धान हुनुभयो। तत्पश्चात् र गर्भको रक्षा गर्नुभयो, त्यहाँबाट पनि भाग्यो। अब सबैजना के वरदान माग्नुहुन्छ माग्नुहोस् भन्दाखेरि सबैले माग्दै माग्दै गए, भोको अझै पनि केही माग्नुहोस् न भन्ने क्रममा कुन्ती मार्लन् भयो। नमस्ते पुरुषमत्वाद्यम् ईश्वरं प्रकृते परा अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितां। के माघो भित्र पनि हजुर हुनुहुन्छ, बाहिर पनि हजुर हुनुहुन्छ, म के चाहिँ माघो र प्रभु म केही माग्न शिरवाला छैन, भित्र पनि हजुर हुनुहुन्छ, बाहिर पनि हजुर हुनुहुन्छ, म के माघो
यदि हजुरले मलाई दिन चाहनुहुन्छ भने विपदा संकट शश्वत तत तज गरुडा भवको दर्शन यसमा अपुनार भव दर्शन मेरे जीवन में दुखी मत आओ दुखी मत आओ दुखी मत आओ और पीछा छि मन संतुष्टि मैं जीवन भर दुख पड़ो दुखी मार भगवान ने भन्दा मेरे जीवन में अरु कहीं चाहिए छेन मैं चाहिए ते हो मेरे जीवन में दुख पड़े थे शायद आज मो लड़ाई जित्तिन थे हो जुन दिन मलाई दुःख पर्यो र त्यही परेको कारणले गर्दा आज हजुर मेरो साथमा भइदिनु भयो र यो अवस्थासम्म हजुरको दर्शन पाइरहेको छु त्यहाँ भन्दा अरू के छ यो र प्रभु यस्तो आनन्दको क्षणहरू म कहिले पनि पाउन सक्दिनँ भन्नुभयो दुःख मान्नुभयो भगवान् त सुखालयको खाने हुन्छ कहाँबाट ल्याएर दिनु दुःख भोलि पुराण वर्ष त भगवानको बिन्ती लागोस् यो मेरो नाथमा बिन्ती लागोस् है मेरो नाथमा जीवन काटौ दुःखको खातामा जीवन काटौ दुःखको खातामा बिन्ती लागोस् यो मेरो नाथमा बिन्ती लागोस् है मेरो नाथमा जीवन काटौ दुःखको खातामा जीवन काटौ दुःखको खातामा र गान्धारीलाई उपदेश मिल्यो र हिमालय तर्फ जानुभयो भने दिव्य प्रसिंहहरूका साथसाथमा अगाडि गएर परीक्षितको जन्म भएको छ र परीक्षितको जन्म भइसके पश्चात
परीक्षित बढ्दै बढ्दै जानुभयो, युधिष्ठिरले राज्य परीक्षितलाई जिम्मा दिनुभयो र आफू पनि पाँच पाण्डवका साथमा स्वयं युधिष्ठिर कुन्ती महारानी साथ स्वर्गतर्फ जानुभयो भन्ने दिव्य प्रसङ्गहरू वर्णन गर्नुभएको छ। साथै यसका साथमा अगाडि परीक्षित एक दिन दिग्विजय गर्नका निमित्त जानुभएको थियो, उहाँलाई भोक प्यास सूत्रले सतायो र समीक ऋषिका आश्रममा जानुभएको छ। र समीक ऋषिको आश्रममा जाँदाखेरि समीक ऋषि ध्यानमा हुनुहुँदो रहेछ, भोक प्यास लाग प्रभु केही दिनुहोस् न भन्दा बोल्नु भएन, उहाँलाई क्रोध आयो, मरेको एउटा सर्प ल्याएर लगाइदिनु भयो र त्यो मरेको सर्प लगाइसके पश्चात गौरमुख नाम गरेको शिष्यले थाहा पाउनुभयो र श्रृङ्गी ऋषिले श्राप दिनुभयो, जसले मेरा पिताजीका गलामा यस्तो मरेको सर्प लगाइदियो आजका सातौँ दिनमा उसको मृत्यु होस् भन्ने भाव राखेर श्राप दिनुभयो। यति लङ्गित मर्यादामा सप्तमा तक्षके अनि दक्षस्यति स्म कुलन्धारम ज्योतितो मेतत्रुतम भन्नुभयो, कौशिकी नदीको जल उठाएर श्राप दिनुभयो भन्ने दिव्य प्रसङ्गहरू वर्णन गर्दै गर्दै परीक्षितजी महाराज त्यहाँबाट गङ्गा नदीको तटमा अनसन व्रत बस्नुभयो र सुखदेवजी महाराजको आगमन भयो र भागवत कथाको सुरुवात भनेर गयो। बोली आनन्द गन्ध भगवान गते प्रश्न बडो राम्रो प्रश्न गर्यो, बहुत दिव्य राम्रो प्रश्न गर्यो। त्यो त लोक हितम निपा सबैलाई काम लाग्ने तरिकाको भनेर भन्नुभयो। इदम भागवतम नाम पुराणम ब्रह्म संहिता, जुन भागवत नाम छ पुराणमा ब्रह्म संहितासम्म पलाएको छ। पितुर दैताय नारदम स्वयं नारजीको ज्ञान उपदेशद्वारा वेदव्यास जी महाराजले यसलाई प्रेरणाद्वारा प्राप्त गर्नुभएको हो भनेर भन्नुभयो र यसरी वर्णन गर्नुभएको छ। भागवतको अगाडि गएर सुखदेवजी महाराजले आसनको बारे बताउनुभयो, जितासुन जित श्वासो जित सङ्कोचितेन्द्रिय सुले भगवत रूपे मन सन्धारय दिया। पहिले आसनलाई जित्नु अरे अनि श्वासलाई जित्नु अरे, सङ्घलाई जित्नु अरे, इन्द्रियहरूलाई जित्नु अरे, अनि भगवान् विशाल भद्र विशाल भगवान्को ध्यान गर्नु पर्दछ भनेर वर्णन गर्दै गर्दै स्थूल शरीर र सूक्ष्म स्वरूपको बारेमा बताउनु भयो र त्यही स्थूल शरीर र सूक्ष्म स्वरूपको बारेमा बताउँदै गएर आफ्ना इष्टदेव गुरुको ध्यान गर्नुभएको छ। श्रियापते यज्ञपते प्रजापते दयापते धारते सतापते विष्णुश्वतायं सितयश्च भावना यज्ञस्य पावन धीरयो धरापते। सारा यज्ञको पति भगवान् हुनुहुन्छ, चराचर जगतका पति भगवानै हुनुहुन्छ, त्यसै कारणले गर्दा सारा भगवान् मय छ यो चराचर जगत भनेर वर्णन गर्नुभएको छ र त्यस यज्ञमा गएर सारा देवी देवताहरूले भाग प्राप्त गर्नुभएको छ। हे कृष्ण हजुरले त माया मर्नु भो, हे कृष्ण हजुरले त माया मर्नु भो, हे कृष्ण हजुरले त माया मर्नु भो। माया मरनु भो कृष्ण माया मरनु भो,
कसे बताने कोबरा वंशलाई त्यागे दिने भयो र अगाडि गएर सृष्टिका क्रमलाई सुरु गर्नु भएको छ। यो चराचर जगतमा केही नभएको कारणले गर्दा भगवान जलमा शयन गर्नुभएको थियो। एउटा अण्ड कोषमा निक्लिएर जलमा शयन गरेर प्रादुर्भाव बन्नुभयो। त्यहाँबाट नाभि कमलबाट ब्रह्माको प्रादुर्भाव हो नभन्दै ब्रह्मको नाग ब्रह्म कमलबाट निक्लिएर जानुभयो। स्वयं निक्लिसकेपछि म कहाँ आएँ, कसरी आएँ, के का निमित्त आएँ, के थाहा पाउनु भयो? त्यस अवस्थामा खोज गर्नका निमित्त त्यही कमलको डाँटमा प्रवेश गर्नुभयो। पत्ता चलेन नभन्दै दुईवटा अक्षर सुनाइ पऱ्यो उहाँलाई, तप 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 भन्ने दुईवटा शब्द आयो। दुईवटा शब्द आइसके पश्चात ए मैले त तप गर्नु पर्ने रहेछ भनेर तप गर्नुभयो। भगवान् श्रीहरिले साक्षात् दर्शन दिनुभयो, प्रभु के का निमित्त मलाई बोलाउनु भएको हो भनेर भन्दाखेरि तिमीलाई सृष्टि गर्नका निमित्त बोलाएको हुँ भन्नुभयो। नभन्दै ब्रह्माजीले सृष्टि गर्न सुरुवात गर्नुभयो। पहिलो सृष्टि गर्नुभयो सनत कुमार ऋषिहरूलाई, बाबुको सृष्टि गर न भन्दाखेरि हामी त सृष्टि गर्न आएका होइनौँ, हामी त भगवान्को तपस्या गर्न आएकौँ, जप तप गर्नका आएकौँ। ब्रह्मालाई क्रोध आयो, तिमीहरू 5 वर्षभन्दा कहिल्यै नबढ्नु भनेर श्राप दिनुभयो। यो श्राप पनि वरदान स्वरूप मान्नेछौँ भनेर लिनुभयो उहाँहरूले। यसरी वरदान स्वरूप उहाँहरूले लिनुभयो। तत्पश्चात अब उहाँले बस्नुभएको थियो, आँखाबाट अश्रु पतन भयो। हेर्दा हेर्दै त्यो आँखाबाट आँसु झरो, झरेको बाट त्यहाँ एउटा जीव प्रकट भयो। हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा बालकको रूपमा प्रकट भयो र रुँदै रुँदै त्यो बालक जन्मेको कारणले त्यसको नाम राखिदिनु भयो रुद्र भनेर। रुद्र तिमीले सृष्टि गर भन्दाखेरि नभन्दै कुनै 2 कुरे, कुनै 4 कुरे, कुनै 10 कुरे, यस्ता यस्ता सृष्टि गर्नुभयो, 10 प्रकारको सृष्टि गर्नुभयो। ओहो, विशालो विशालो जीव जन्तुहरूको सृष्टि गर्यो, यसले यो संसार चल्दैन, सृष्टि हुँदैन, बाबुहरूलाई बन्द गर भनेर बन्द गर्न लाउनु हो। अब कसरी होला, के गरे होला, के गर्ने होला प्रभु भनेर सोच्नु हो। दायाँ भागबाट मनु र बायाँबाट शतरूपाको जन्म प्रकट गराउनु भयो। प्रभु हामीलाई के का निमित्त हजुरले जन्म ग्रहण गराउनु भएको त भन्दा ब्रह्माले भन्नुभयो सृष्टि गर प्रभु, सबै जले जल्छ, स्थल छैन, कसरी सृष्टि गर्ने? यसो झोक्रिएर बस्नुभएको थियो ब्रह्मा, उहाँलाई आछ्यौँ आयो। आछ्यौँ आउने साथ नागबाट एउटा जीव प्रकट भयो। जीव प्रकट भएर अगाडि बढे बढेर गयो। जीव प्रकट हुने साथ हेर्दा हेर्दै बराह रूपमा वर्ण आयो, भोले भक्त वत्सल भगवानको आएर रसातलमा फसेर गयो। पृथ्वीलाई लुकाएको त्यो हिरणाक्षले त्यो फर्काएर लिएर आउनुभयो र हिरणाक्षको उद्धार गरिदिनु भयो। भोले हिरणाक्ष मर्दन भगवानको रक्षको वर्धन वध गरिदिनु भयो, भर्खर लिएर आउनुभयो। र सुखदेवजी महाराजले बताउनु भयो त परीक्षितलाई, जिज्ञासा जातको प्रभु, यो हिरणाक्ष हिरण्यकश्यप भनेको को होला, के होला भनेर सोद्धाखेरि वैकुण्ठनाथ भगवान्का द्वारपाल थिए, त्यहाँबाट सनत कुमारहरू दर्शकका खातिर जानुभएको थियो, त्यहाँबाट पतन भए, गिरी जान दिएन, उनीहरूले श्राद्ध दिएको कारणले गर्दा आज 3 जन्मसम्म उनीहरू दैत्यकुलमा परिणत गर्नु परेको कश्यप प्रतिदिका छोराहरू हुने, कश्यप प्रतिद्वारा यिनीहरू जन्मिएका हुन् भनेर बताइदिनु भयो। र यसैका साथ साथमा अगाडि गएर मनु महाराजले सन्तान वृद्धि गर्दै गर्दै जानुभयो। सन्तान जन्माउँदै जन्माउँदै जाँदाखेरि 3 छोरी 2 भाइ छोरा भए, हुते देवहुते प्रसुति 3 छोरी भए, प्रिय व्रत र उत्तानुपात 2-4 छोराहरू भए र तृतीय स्कन्दमा देवहुतीको विवाह वर्णन गर्नुभएको छ। छोरीहरू बढी बढे, अब छोरीहरू बढिसकेपछि विवाह गर्नुपर्दछ भन्ने भाव आयो। नभन्दै योग्य वर कहाँ पाइयो त भन्दा यता तपस्यामा बसिराख्नु भएको थियो कर्दमजी महाराज, तपस्यामा बसेको कारणले गर्दा सारा संसारलाई सम्झेर लिएर आउनुभयो। यो संसार त यस्तै त रहेछ नभन्दै भगवान्ले त्यो सम्झिँदा सम्झिँदै मन बाहिर डुलेको समयमा विवाह गर्ने इच्छा लगाइदिनु भएको थियो। प्रभु ठिकै छ हजुर, मेरो छोरो भनेर आउनुहुन्छ नि, विवाह गर्छु भनेर वचन दिएका थिए। नभन्दै नारदजीद्वारा मनु र सत्यरूपालाई खबर जानकारी प्राप्त भयो र देवहुतीलाई लिएर जाँदा भए। देवहुतीलाई लिएर गए, देवहुतीलाई लिएर गइसके पश्चात कर्दम तपस्याबाट उठेका थिए, पक्का पनि आज आए भनेर आसन ग्रहण गराउनु भयो तिनै देवलाई। र तिनैजना राखिसकेपछि त्यहाँ कर्दम र
देवहूतिको विवाह धुमधामका साथमा गरिदिनु भएको छ बोले कपिलदेवजी महाराजको। यसरी विवाह धुमधामका साथमा भयो। विवाह पश्चात केही क्षणमा म उठ्छु भनेर जपमा बस्नु भएको। 40 वर्ष र बितेर गयो तर पत्तो चलेन। तिमी को भनेर उठेर सोध्नु भयो भने उल्टे कर्दमले प्रभु म आज केही अर्धाङ्गिनी हुँ भनेर भन्दा केही इच्छा छ भन्दाखेरि एउटी आमालाई के हुनु र सन्तानको इच्छा छ। वृद्ध भइसकेको कारणले काम अग्नाम गरेको विमानलाई तयार गर्नुभयो र त्यो काम अग्नाम गरेको विमानमा धेरै सरोवरहरू थिए, नदी नालाहरू थिए, लगेर सरोवरमा डुबुल्की मार्न लगाउनु भयो। डुबुल्की मार निकाल्दा त काँके वृद्ध भइसकी देवहुति फेरि युवा अवस्थामा प्राप्त भइन्, युवती बनेर गइन् र नौवटी छोरी जन्मिए। ती सबै ऋषिहरूलाई खोजेर विवाह गराइदिनु भयो। 10औँको पालीमा अब म जान्छु जङ्गल भनेर भन्नुहुन्छ। प्रभु खोइ त मलाई पाल्ने छोरो दिएकै छैन। करमले सोच्यो भगवान् पनि छोरा भनेर आउँछु भन्नुभयो र 10औँ कपिलदेवजी महाराज भनेर आउनुभयो। कपिलदेवजी महाराजको आनन्द कन्न भगवानको कपिलदेवजी जन्मिनेसा जङ्गल जानुभयो। आमा म पनि बाबाका साथमा जङ्गल जान्छु भन्न थाल्नुभयो। सानैमा सानो सानो हुनुहुन्थ्यो प्रभु नभन्दै आमाले भन्नुभयो पिताजीले त छोडेर जानुभयो बाबु तिमी त मेरा जीवनका सारथी हो मलाई पनि त पार पा तार भनेर भन्ने क्रममा स्वयं कपिलदेवजी महाराजले माता देवौतीलाई साङ्ख्यशास्त्रको वर्णन गराउनु भयो। कर्मयोग भक्ति योगको निरूपणको बारेमा बताउनु भएको छ। अष्ट लक्षण योगको बारेमा बताउनु भयो। मायादेखि कसरी पार हुने त्यो तारतम्यको बारेमा बताउनु भएको छ। ऋषिका साक्षात्मा अगाडि गएर जीव कसरी गर्भधारण गर्दछ अनि आदि कथाहरू वर्णन गर्दै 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 तृतीय स्कन्दलाई विराम दिनुभयो। बोले पुराण पुरुषोत्तम भगवानको र चतुर्थ स्कन्दमा गएर स्वयं पहिला अत्रि र अनसुयाको कथालाई वर्णन गर्नुभएको छ। आकुति देवहुति प्रसुति विस्तृता प्रियव्रत तान पाद आत्मजो संशयोषते मध्येमा देवहुतिको विवाह भयो। आकृतिको विवाह रुचि प्रजापतिसँग भयो। प्रसुतिको विवाह दक्ष प्रजापतिसँग भयो भन्ने दिव्य प्रसङ्गहरू वर्णन गर्नुहुँदैछ सुखदेवजी महाराजले परीक्षितलाई। सहे सदोष पुरवी गढस्ते गृहान् प्रदिष्टो यदपत्यमत्या उष्णासि कृष्णा विमुखो गतश्री स्वजाम सेवां कुशसौलसालया। यसरी भगवान् श्रीकृष्णको चिन्तन गर्नु नि महान लक्षण हो भनेर अनसुयाले बताउनुहुन्थ्यो अत्रिले। एक दिनको कुरो हो, अत्रिजी महाराज तपस्याका खातिर जानुभएको थियो। अनसुया माता घरमा बस्नुभएको थियो। त्यसै अवस्थामा नारदजी घुम्दै फिर्दै कैलाशमा जानुभयो र मातालाई भन्नुभयो हे देवी हे माते हजुर जस्तो पतिव्रता नारी त अरू कोही पनि छैन नि होइन। माता मख पर्नुभयो हो नारद तिमीले सही कुरो गर्यो हो म जस्तो पतिव्रता नारीहरू कोही पनि छैन भनेपछि हजुरलाई त बाबाले सबै कुरा बताउनु त हुन्छ होला। उसो भए अनि मैले त सुनेको सबैभन्दा पतिव्रता नारी भनेको त अनसुया माता अरे नि त। अह यो खबर त बताउनु भएको थिएन। उसो भए हजुरभन्दा पनि ज्यादा बढेको कारणले गर्दा बाबाले हजुर रिसाउनुहुन्छ भनेर भन्नुभयो नभएको होला। प्रभु गल्ती भए माफमा है म चाहिँ लागेँ भनेर नारद हिँड्नुभयो। यता पार्वती माताले सोच्नुभयो म भन्दा पनि ज्यादा व्रत बस्यो थियो त्यसको व्रतलाई भङ्ग पार्नु पर्यो भने भाव आयो र त्यो भाव आउने साथ अनसुया माताको व्रतलाई भङ्ग पार्नका निमित्त भनेर भगवान् भोले बाबालाई आग्रह गर्नुभयो। कसरी हुन्छ के गरेर हुन्छ त्यो व्रतलाई भङ्ग पारिदिनु होला भन्नुभयो। तत्पश्चात अब मान्नै पर्यो र देवीको वचनलाई सुनेर आज महेश्वर अनसुयाको व्रतलाई भङ्ग पार्न आउनुभयो। यता ब्रह्मलोक जानुभयो। ब्रह्मलोकमा गएर
ब्राह्मणीलाई पनि त्यही भन्नुभयो, सावित्रीलाई पनि, ब्रह्माजीलाई पनि सावित्रीले पठाउनु भयो वैकुण्ठमा गएर, लक्ष्मीलाई पनि त्यही भन्नुभयो, लक्ष्मीले भगवान्लाई पनि त्यसै गरी पठाउनु भयो। तिनै देवको बिचमार्गमा भेट भयो, बिचमार्गमा भेट भइसके पश्चात भन्न लाग्नुभयो कि आज हामी तिनैजना तिनै देव मिलेर अनसुयाको व्रतलाई भङ्ग पार्न जाँदैछौँ। यदि अनसुयाले कतै थाहा पाइन् भने त बर्बाद पार्नेछिन्। तीमाथि त्यस्ता वृद्धन्य विद्वान छन्, त्रिकालदर्शी छन्, हेर्दा सारा जगतलाई जान्दछन्। अब आज कसरी व्रत भङ्ग पार्ने त भन्दा यो रूपलाई हामी परिवर्तन गरेर, यो रूपलाई परिवर्तन गरेर एउटा योगीको वेश धारण गरौँ भने जोगीको वेश धारण गर्ने इच्छा जागौँ न भन्दै उपवनमा गएर जोगीको वेश धारण गर्नुभयो। जोगीको वेश धारण गरेर अनुसुयाको द्वारमा पुग्नुभयो। भवती भवती भिक्षाम देही माई भन्दै पुग्नुभयो, भिक्षा दिनका निमित्त लिएर आउनुभयो। र तिनै देवले भन्नुभयो, भिक्षा हामी यसरी लिँदैनौँ। कसरी लिन्छ? यदि हामीलाई भिक्षा दिन चाहन्छौँ भने निर्वस्त्र हुनुपर्दछ, वस्त्र रहित हुनुपर्छ, अनि मात्र भिक्षा लिन्छौँ। माताले सोच्छ माग्ने होइन, कुनै छल हुन्, छल कपड गर्न आएका हुन् भन्ने भाव। अनि भित्र पिताजीले आफ्ना श्रीमानले कमण्डलुमा जल ल्याउनु भएको थियो, मेरा पिताजी श्रीमानजी यदि नियममा पक्का हुनुहुन्छ र म पतिव्रता नारी हुँ भने को बुझ्नु पर्यो भनेर जल ल्याएर तिनै देवको माथि छर्किदिनु भएको थियो। आज तिनै योगीहरू त साना साना बच्चा पो भए, बाल रूपमा परिणत भए। अब साना छोराहरूलाई आफ्नो अङ्ग देखाउँदा के चाहिँ भयो होला भन्नुभयो, लगेर स्पान गराउनु भयो, आफ्नो मातृ स्पान गराउनु भयो। एउटा पनि छोरा थिएनन्, ती तिनवटा छोरा जन्मिए। अत्री आएर हेर्नुहुन्छ त अरे एउटा कुखुरो थिएन हिजोसम्म, आज त ती तिनवटा छ नि, के हो यो झोलुङ्गा भन्ने क्रममा यो सबै भगवान्को देन हो, हजुरको कृपा हो प्रभु, हजुरको कृपा हो भन्ने साथ यस्तो ध्यानमा हेर्नुभएको त त्रिदेवलाई आज छोरा बनाएकी छन् अनुसुयाहरू। जय हो अनुसुया माता, जय हो भनेर अनुसुयाको उल्टै गान गाउनु भयो। प्रभु किन र भन्दाखेरि मैले बुझेँ, बताइदिनु भएन भन्दै अब यता ब्रह्म लोक खाली छ, वैकुण्ठ खाली छ, यता कैलाश खाली छ, नारदजी घुम्दै जानुभएको थियो, माताहरूले खोइ त नारद फर्केर आउँदैनन् त हाम्रा श्रीमानहरू, अब आउनेवाला छैनन्, उनीहरू त छोरा जस्तो भएर बसिसके, कसरी यसरी सबै वर्णन गरिदिनु भयो नभन्दै सारा बताइसकेको छ। तिनै देवी पनि जानु पर्यो, लिनु ल्याउनु त पर्यो नि। भोलि कुनै भक्त अहम् त्वाम शरणम् गत प्रभु पाएमाम पाएमा भन्दै आयो भने स्वामी हुन्न भन्दा त लाजमर्ग हुन्छ भने भाव भयो। र तिनै देवीहरू अनुसुयाका द्वारमा आउनुभयो र आफ्नो रूपलाई परिवर्तन गराएर उहाँले एउटी दासीको वेश धारण गर्नुभयो। तिनै देवी मिलेर दासीत्व भाव जगाउनु भयो र हजुरका घरमा त तिन भाइ छोरा जन्मिएका छन् अरे, ती तिन भाइ छोराहरूको सेवाका निमित्त हामी हाजिर भएका हौँ, तिन भाइ छोराको निमित्त सेवा गर्न हाजिर भएकी हौ, ल ठिक छ भन्नुभयो। दासीत्व भाव स्वीकार गरिदिनु भयो र दासीहरूले सेवा गर्दै गए। डेढ वर्ष, दुई वर्ष, अढाई वर्ष, पाँच वर्ष भयो पठाउने कुरो गर्दिनँ, अब दासीहरूले भन्नलाई हामी आएका धेरै भयो, अब चाहिँ जान्छौँ, अब यतिका वर्षसम्म तिमीहरूले तपस्या गरेका छौ, सेवा गरेर भने भन के वर माग्छौ, अर्थात् के माग्छु त्यही दिन्छु भनेर अनुसुया माताले भन्नुभयो। यदि हजुरले हामीलाई दिन चाहनुहुन्छ भने यी तिनका हजुरका छोराहरू हामीलाई दिनुहोस् भनेर माग्यो तिनी रानीले। त्यति माग्ने साथ अरे यिनलाई माग्ने त कोही पनि अरू हुन सक्दैन, कौ तिमीहरू रमाउँदैछौ भन्दाखेरि हामी दासी हौ, यदि यतिका वर्षसम्म हामीले सेवा गरेको हजुरले दिन्छु भन्नुभयो, दिनुहुन्छ भने यिनै छोराहरू दिनुहोस्, यिनै हामीलाई पतिका रूपमा वर्णन गर्छौँ भन्दाखेरि अनुसुया माता हाँस्नु भयो, यति साना साना बच्चालाई कसरी पतिको रूपमा हाँस्नु गर्छौ, जसरी हुन्छ हामी सेवा गर्छौँ भने लु लैजाऊ न त भनेर पठाइदिनु भयो। अब तिनै देवता पाउनुभयो तर आफ्नो श्रीमान कुन चाहिँ पत्ता पाएको छैन, भरे झुकेर अर्कोतिर गयो भने बर्बाद भयो, कुन चाहिँ हो कुन चाहिँ नभने तिनै रानीले साष्टाङ्ग प्रणाम गर्दै आफ्नो रूपमा आइदिनुहोस् प्रभु भन्नुभयो, आग्रह गर्नुभयो। नभन्दै तिनै रानीको प्रार्थना सुनेर तिनै देव आज आफ्नो रूपमा आउनुभयो र आफ्ना भगवान्लाई आफ्नो लोकतर्फ लिएर जानुभयो। बोले पुराण पुरुषोत्तम भगवानको
ఆభన బ్రహ్మ ఉభన విష్ణు మభన శంకర साक्षात्मा अब दक्षको चरित्रले हामी श्रवण गर्दछौँ। एक दिनको दिन हो, भगवान भोले बाबा सभा पोखरीमा सभा गरेर बस्नु भएको छ। दक्षका साथमा प्रभु कतिका अतिथिका रूपमा आज पाल्नु भएको छ उहाँका ससुराबा दक्ष। र दक्ष आएको देखेर पनि उठ्नु भएन। दक्षले भना भैरी गर्यो। भना भैरी गर्ने क्रममा धेरै अपशब्दहरू बोलेर गयो उसले। भगवान्ले बोल्नु भएन, नन्दी भृङ्गीलाई असह्य पीडा भयो। भगवान्ले बोल्न दिनु भएन कसैलाई, नभन्दै कनखलमा गएर हरिद्वारको कनखलमा दक्षले बडो यज्ञ लगाउन थालो। तर भगवान् शिवलाई निमन्त्रणा गरेन। त्यही शिवलाई निमन्त्रणा नगरेको कारणले गर्दा दक्ष यज्ञ विध्वंस बनाउनु भयो भगवान् शिवले भन्ने आदि कथाहरू छन्। हामीले स्वस्थानी अवश्य सुनेका होलौँ, पढेका होलौँ, हामीलाई थाहा छ। नभने हामी संक्षिप्त रूपमा त्यसलाई श्रवण गर्दैछौँ। सभामा सबैलाई बोलाउनु भयो। माता पार्वती र भगवान् भोले बाबा कैलाशमा बस्नुभएको थियो। सारा विमानहरूद्वारा सारा विमानमा गन्धर्वहरू किन्नरहरू यक्षहरू सबै आए। अनि ए सती तिमी जाँदिनौ भन्दाखेरि, अब हामीलाई निमन्त्रणा छैन भन्दाखेरि त लाजै मर्दो हुन्छ। आफ्ना माइतमा यज्ञ हुँदैन, यज्ञ हुँदैछ, चेलीलाई थाहा छैन भने त लाजै मर्दो भयो नि।
तिमीहरु जाओ जाओ मेरा पिताजी लानु भएको हामी त पछाडी आउँला नि भाग पाइहाल्छौँ भन्दिनु अब निम्त आएको छ कि छ कि छैन थाहा छैन भगवान भोले बाबासँग गएर प्रार्थना गर्नुहुन्छ आज सत्यले के भन्नुहुँदैछ प्रजापतिस्ते ससुरस्य साम्प्रतं निर्यापितो याज्ञमहो सव किल वयं च तत्रा विसराम वामते यद्यर्थिता मे विबुधा व्रजन्ते हजुर हामी थियौँ भने हाम्रा माइतमा यज्ञ हुँदैछ भने के भन्थ्यौँ होला बासँग छुट्टी माग्नु पर्यो भने मेरो माइतमा यज्ञ हुँदैछ हजुर म चाहिँ गएँ हजुर जाने भयो हिँड्नु नभए म चाहिँ गएँ हो कि हो नि मेरा पिताजीले बडो यज्ञ लगाउनु हुँदैछ म चाहिँ लागेँ है बाटो अब हजुर बिस्तारै आउँदै गर्नु होला यसो घरको तारतम्य मिलायो भन्छौँ नि त्यही भन्छौँ अनि श्रीमानजीहरूले छुट्टी दिइहाल्नुहुन्छ त्यसरी दिए दिनु नदे हिँडे तर माताले आज सिकाउनु हुँदैछ हामीलाई कसरी छुट्टी माग्ने अरे त श्रीमानलाई खुसी पार्यो भने जगत खुसी हुन्छ अरे के गर्ने प्रजापतिस्ते ससुरस्य साम्प्रतं निर्यापितो याज्ञमहोत्सव किल प्रभु मेरो भन्ने शब्द ल्याउनु भएन ससुरस्य भनेको ससुरालीमा हजुरका ससुरालीमा यहाँ चतुर्थी विभक्तिको वर्णन गर्नुभएको छ लाई हजुरका ससुरालीमा हजुरलाई निमन्त्रणा छ कि छैन हजुरका ससुराबाले हजुरका ससुरालीमा बडै यज्ञ लगाउनुहुँदैछ अरे विशाल यज्ञ भने त्यो यज्ञमा हजुरको सवारी हुँदैन हेर्नुहोस् त सबै विमानद्वारा वयम च तत्र विमानद्वारा सबै गइरहेका छन् वयम च तत्र विश्राम वामते यद्यपि तामी विबुधा व्रजन्ते त्यसैले प्रभु हजुरको पनि सवारी भइरहेको हुन्थ्यो भनेर भन्नुभयो हजुरको सवारी भए त यो दासी पनि हजुरको सेवा गर्नका निमित्त तत्पर भएर जान्थे त्यही भएर बाहिरले चाहिँ खबरदार झुकेर पनि त्यो बाटो परेछ पसौँला नभएर नबोलाइकन चाहिँ यहाँ भन्नुहुँदैछ भगवान् शिवले अनाहुता अप्यवि बन्धु बन्धुसो अनादर हुन सक्छ ए यतिखेर केही छैन यतिखेर आएछ भन्न पनि त सक्छ ओके कस्तो अवस्था हुन्छ के अवस्था हुन्छ बोलाउँदा त कमसेकम तारतम्य मिलाएर बोलाएका हुन्छ अपर्झट गयो भने त लथालिङ्ग अवस्था हुन्छ अब ज्वाइँ त हुन् आइहालेछन् के गर्नु भन्न थाल्छन् अरे कतिलाई भन्ने पनि गरेका होलौँ हामीले है समाजको कुरो अरे त्यो अब हामी कहाँ बस्छौँ स भनेको त्यो माझ भनेको बिच त्यसको बिचमा बस्ने त्यो सबै समाज यो समाजमा चल्छ नै कुरा अब हजुरलाई थाहा होला ज्वाइँ बनाउनेलाई पनि थाहा होला र हुनेलाई पनि थाहा होला त्यही भएर नबोलाइ जानु हुँदैन त्यही याद जानु त पाधि त दोष सधिष्ठ त्यहाँ बडो दोष लाग्न सक्छ अरे जे पनि हुनसक्छ अरे दोष दोष निवृत्त हो र त्यो दोषलाई तार्न सकिँदैन अनाहुता अप्यपि बन्धु बन्धुसु बोले यस अनात्म देव मन्युना र खबरदार भन्ने अर्थ लाग्छ त्यहाँ खबरदार त्यहाँ जानु हुँदैन कुरो बुझ्यो मनोरम्बुवा कुरा बुझ्यो आज माया त बुझिँदैन के कुरा बुझ्नु है यसरी भन्नुभयो हे सत्य यदि निमन्त्रणा आएको थियो भने म जस्तो परिस्थितिमा पनि जान्थेँ तर निम्त आएकै छैन भगवान् भोले बाबालाई त थाहा छ नि अनादर गरेको छ मलाई पहिल्यै भने भगवान्ले निम्त आएको थियो भने म जसरी हामी भन्छौँ नि जसरी मुन्टोले टेकेर नै पुग्छ भन्छ भन्दैन जसरी उनी पुग्थेँ तर आएकै छैन तिमीलाई आएको छ भने भन भन्दा मलाई पनि छैन प्रभु ढाँट्ने कुरो भएन भगवान्सँग हजुर हामी थियौँ भने त चुर्नु बारी हाल्छ भने ढाँटेर है आएको थियो कि आज जाउँ न जाउँ ढाँटेर नै पुर्याउँछ भने ढाँटेको कुरो काटै मिल्दैन अन्तिममा गएर पहिला त सुरुमा त मिल्ला पछाडि गएर पत्ता चलिहाल्छ विद्या तप वि तप भुले शतम गुणै सर्वे सप्तमेरते मितो हतायं भितमान दुर्दुष्व स्तब्धान पश्यन्ति विधाम भूयसा
त्यसैले विचार गरेर मात्र जानुपर्दछ, कहाँ तुरुन्त गएर हुन्छ र भन्ने। अब हजुरले त्यसो भन्नुभयो भने के चाहिँ गर्नु, तर आफ्नै ज्वाइँ छोरी हुन्, आउला नि त थाहा पाएपछि भन्ने होला नि त, हामीलाई जति अरू कसैलाई प्रेम गर्दैनन् माया गर्दैनन् त्यसै कारणले गर्दा जाउँ नजाउँ जाउँ नजाउँ भन्ने भाव चले। भगवान्ले मान्नु भएन, सतीले भएन, हजुर नजाने भए प्रभु म चाहिँ जानेवाला भएँ अब भनेर सतीले भन्नुभयो। तत्पश्चात भगवान्ले भनिदिनु भयो, हे सती सकेसम्म तिमी पनि नजाऊ, तिमी पनि नजा त नै उत्तम हुन्छ होला भन्ने भाव चलेको थियो। तर पनि भगवान्ले त्यति भन्दा पनि सती महारलाई जाउँ जाउँ लाग्दो भयो यज्ञमा। कतिखेर जाने, कहाँ जाने, कतिखेर कसरी पुग्नु भइसक्यो, सारा दिदी बहिनीहरूसँग भेट हुन्छ, इष्टमित्रसँग भेट हुन्छ भन्ने भाव चलेर आयो। यसरी चलेर आउँदाखेरि सती महारानीको भावलाई बुझ्नुभयो, सती तिमी जान्छौ भने जाऊ, म चाहिँ जाँदिनँ भन्ने भाव चल्यो। सतीले मनमनमा कुरा खेलाउन थाल्नुभयो, म बिना त भगवान् एक क्षण पनि बस्न सक्नुहुन्न कैलाशमा, भनेपछि म गएपछि त अवश्य पनि भगवान् पिछा पछि आइहाल्नुहुन्छ नि भन्ने भाव चलेर आयो। उता भगवान्ले सोच्नुभयो, मगन नगइकिन त सती जानै सक्दिनन्, अवश्य पनि ती जाँदा जाँदै बिच मार्गबाट फर्केर आइहाल्छन् नि भाव चलो। एक आपसमा मनमनमा यी कुराहरू छलेर गए। अनि सती महारानीले प्रभु म गएँ, प्रभु म गएँ भन्ने आवाज दिनुभयो। भगवान्ले जाऊ सती जाऊ, जाऊ सती जाऊ भन्ने आवाज दिनुभयो। अलिक पर पुगेर फेरि पुकार्न थाल्नुभयो, भन्न लाग्नुभयो सतीले, प्रभु म गएँ है, प्रभु म गएँ है, आवाज आयो, जाऊ सती जाऊ, जाऊ सती जाऊ, यज्ञलाई राम्रो सफल बनाएर आऊ भनेपछि नआउने भयो आवाज, नआउने भयो, बर्बाद भयो। अब जाउँ कि नजाउँ हुन थाल्नुभयो सती महाराज, हिँडी त हाले अब है, जे पर्ला पर्ला जान्छु भन्नुभयो, जङ्गलको यात्रा थियो, भगवान्लाई जे भए पनि अर्धाङ्गिनी हो, माया पलायो र भन्न लाग्नुभयो नन्दी भृङ्गेलाई, हे नन्दी भृङ्गे तिमीहरू जाऊ, सती महारानीलाई एकैमा पुर्याएर आऊ भनेर सैनिक हटाउनु भयो। र सैनिक हटाएर सती महारानीलाई यज्ञ पुर्याउन निमित्त जहाँ लिएर जानुभयो, यज्ञमा लगेर छोडिदिनु भयो, सबैलाई भाग दिएको छ, तर भगवान् भोले बाबालाई भाग दिएको छैन। भाग नदिएको कारणले गर्दा सती महारानीले सबैलाई हेरचाह गर्नुभयो। दिदी बहिनीसँग बोल्नु पऱ्यो भन्दा दिदी बहिनी पनि कोही बोलेनन्, दाजुभाइसँग बोल्नु पऱ्यो भन्दा दाजुभाइ पनि कोही नबोलेको कारणले गर्दा सारा दुखित हुनुभयो। र आफ्ना इष्टदेव भगवान् शिवलाई सम्झेर परिक्रमा गर्नुभयो र आफ्नो शरीरमा अग्नि प्रज्वलित गरेर देहमा आउनुभयो। यो खबर नारदजीले सुनाउनु भयो भगवान् भोले बाबालाई। भगवान् भोले बाबा क्रोधित भन्नुभयो, जट्टा पछार्नु भयो, कृत्य प्रकट भए कृत्यलाई आग्रह गर्नुभयो, जाऊ गएर केही गर भन्दाखेरि प्रभु त्यो सात्विक यज्ञ हो, म गर केही गर्न सक्दिनँ भनेर कालीलाई प्रकट गर्दा कालीले राजस्व यज्ञ तामस यज्ञमा जानुहुन्छ तर सात्विक यज्ञमा जान सक्नुहुन्न, कालीको क्षमता रहँदैन, कालीले म जान सक्दिनँ प्रभु, मेरो साथमा अरू कोही भयो भने म जान्छु भन्नुभयो। अर्को जट्टा पछार्दाखेरि वीरभद्र प्रकट हुनुभयो र वीरभद्र प्रकट भइसकेपछि वीरभद्र सारा यज्ञलाई तहस नहस बनाइदियो भनेर आग्रह गर्नुभयो। तहस नहस बनाइदिनका निमित्त वीरभद्र हातमा तरबार बोकेर जानुभयो। 64 गणहरू सबै गए र सारा यज्ञलाई विध्वंस बनाइदिए। दक्षको शिरलाई काटिदिए, पुसाका दाँत झारिदिए, दिगोका सारा दारी उखालिदिए, सारा भागाभाग भयो। त्राहिमाम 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 प्रभु भन्दै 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 भगवान् कैलाशकुट पर्वततिर जानुभयो र भगवान् सबै देवी देवताहरू उहीँ पुगेर प्रार्थना गर्नुभयो। भोले पुराण पुरुषोत्तम भगवानको कैलाशमा हे भोले शङ्कर, कैलाशका हे भोले शङ्कर देवी पाए अवसैको Thank you.
भेट्नु भो, आउँदा आउँदै एउटा बोकालाई भेट्नु भो, बोकाको सुरलाई काटिदिनु भो, छेदन गरेर ल्याएर दक्षको शिर बनाएर लगाइदिनु भयो। र यज्ञ फेरि भगवान् शिवलाई भाग दिए पश्चात मात्र सुरु भएर गयो र समाप्त भयो। आफ्नो सतीको शरीर देखेर भगवान्ले काँधमा हालेर लिएर जानुभयो। जहाँ जहाँ जानुभएको थियो ठाउँ ठाउँमा अङ्ग पतन भएको कारणले गर्दा अहिले विभिन्न ठाउँमा काहीँ नागपुर, काहीँ कानपुर, काहीँ हस्तपुर, हस्तिनापुर आदि आदि नामहरू रहेका गएका हुन् भन्ने दिव्य प्रसङ्गहरू वर्णन गर्दै गर्दै ती प्रसङ्गलाई विराम दिँदै अगाडि सारा ब्राह्मणहरूले प्रार्थना गर्नुभएको छ भगवान् शिवलाई। र ब्राह्मणहरू भन्नुहुन्छ, त्वं कतस्त्वं हरेः त्वं हुतः स्वयं तं हि मन्त्र समी दर्भपात्राणि च तं सजचिदो दम्पती देवता अग्निहोत्रं स्वधा सोम आजं पशु। सबैका मालिक हजुर हुनुहुन्छ प्रभु, के भन्नु हो त्यो भन्दा सारा मन्त्र हजुर हुनुहुन्छ, तन्त्र हुनुहुन्छ, पात्राणी पात्रहरू हजुर हुनुहुन्छ, स्वधा स्वाहा आदि आदि सबै हुनुहुन्छ प्रभु, हाम्रो पनि रक्षा गरिदिनुहोस् भने ब्राह्मणहरूले प्रार्थना गर्नुभयो। र यज्ञ पुरुषका भार्याको नाम थियो दक्षिणा। यज्ञ गरिसके पश्चात दक्षिणा नदी हुन्न भनेर दक्षिणा पनि विवाह गरेर पढाइदिनु भयो। सर्वभूतात्मनं ब्रह्मं सशान्तिर्मध्ये गच्छति त्रयणामेक भावानां यो न पश्यन्ति वैविदा। यसरी त्रिगुणात्मिक मायालाई पार पाउने गरी पठाइदिनु भयो भन्ने कथालाई वर्णन गर्दै गर्दै ती कथालाई ती विराम दिँदै अगाडि उत्तानोपात भनेको के हो, उत्तानोपातको चरित्रलाई बताउनु भएको छ। सनकात्य नारद सरि ब्रह्म स्वरूणीयते नैतिकृण ब्रह्म सुदान्यवसन घरे तस तयो सथ विदुम जज्ञे यातना निरयस्तथा सङ्ग्रहेण मया ख्याता प्रतिसर्गस्तवानग। नभन्दे उत्तानोपातका दुई भार्या थिए। जेठीको थियो नाम सुनीति, कान्छीको थियो सुरुचि। दुवै गर्भवती थिए। सुनीति भनेको शास्त्रको नीतिअनुसार चल्नेलाई सुनीति भनिन्छ। सुरुचि भनेको आफ्नो मनको इच्छाअनुसार चल्नेलाई सुरुचि भनिन्छ। दुवै गर्भवती थिए। नभन्दे एक दिन सुरुजीले भनिन् कि यस राज्यमा म हुनु पर्छ भने मेरा सौता हुनुहुन्न भने बाबा, सौता हुनु हुँदैन भने बाबा। र त्यसै अवस्थामा उत्तानोपातले के भन्ने हुनुभयो र भन्नुभयो, सुरु सुनीतिलाई गएर है सुनीति, म भन्दछु जे तिमी मान्छौ भन्दा हजुर जे भने बक्सिन्छ प्रभु म त्यही मान्छु भन्दा तिमीलाई म एउटा पर्णकुटी बनाइदिन्छु, त्यो पर्णकुटीमा गएर बास बस भन्दा हुन्छ प्रभु हजुरले जे भने भक्सन छ म त्यही मान्न तयार छु भनेर भन्यो। र लगेर एउटा पर्णकुटी बनाएर राखिदिनु भयो। यता केही दिन पश्चात ध्रुवको जन्म भयो। यता तिन महिना पश्चात उत्तमको जन्म भयो। बोले पुराण पुरुषोत्तम भगवानको नन्दन नन्दन भगवानको यसरी जन्म भयो। र बच्चा बढ्दै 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 गयो। बढ्दै गइसके पश्चात एक दिनको कुरो हो, आफ्ना साथी सङ्गीका साथमा ध्रुव खेल्न आउनुभएछ। खेल्ने क्रममा महलमा आउनुभएछ, राजमहलमा। नभन्दै उत्तमको पनि जन्म भइसकेको थियो र छोरालाई आफ्नो छोरो हो भनेर चिनेर उत्तानोपातले काखमा राखेर बस्नुभएको थियो। उताबाट सुरुचि माता आएर त्यो बच्चाको हातलाई लच्छर पछर पाएर लडाइदिनुभयो। यदि त यस राज्यको अर्थात् यस राज्यमा आएर राजाको काखमा बस्न चाहन्छस् भने, यस राज्यको राजा बन्न चाहन्छस् भने पहिला त मेरो गर्भमा आउनुपर्छ। मेरो गर्भबाट जन्मिसके पश्चात मात्र त यस राज्यको राजा हुने अधिकार प्राप्त गर्छस्। यदि तँलाई मेरो गर्भमा आउने इच्छा छ भने जङ्गलमा गएर तपस्या गर, भगवान्लाई प्राप्त गरेर म सुरुचि आमाको गर्भबाट जन्मिन पाऊँ भन् अनि मात्र काम लाग्छ, नभए काम छैन जा भनेर लछारेर लडाइदिनु भयो। रुँदै रुँदै सानो बच्चा रुँदै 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 आमा बाट पुग्नुभयो। आमा आमा आमा, आज म जङ्गल जान्छु तपस्याका निमित्त भगवान्लाई प्राप्त गर्न, किन के भएर बाबु भन्दालाई
कान्छी माताले यस्तो भन्नुभयो, कान्छी आमाले मलाई यो भन्नुभएको छ कि भन्नु भन्दा जङ्गलमा गएर तपस्या गर, तैँले भगवान् प्राप्त गर्छ भन्नुभएको छ। बाबु जङ्गल जानुहुँदैन, आमाले त्यसो भन्नुभएको नि, तिमीलाई डर देखाउनु भएको, तिमी जानु हुँदैन, यहीँ बसेर पनि भगवान् प्राप्त गर्न सकिन्छ, नाइ आमा नाइ भनेर जिद्दी गर्नुभयो। रात्रिको समयमा आमालाई छोडेर ध्रुवजी जङ्गलको यात्रा गर्नुभयो। नभन्दै जङ्गलको यात्रा गर्दै गर्दै जानुभएको थियो। प्रातःकालको मुहूर्त प्रादुर्भाव भयो, निक्लियो, नारदजीको आगमन भयो र भन्न लाग्नुभयो, हे ध्रुव तिमी कहाँ जाँदैछु यति सानो बच्चा, भन्दा म जङ्गल हिँडेको हो भनेर ध्रुवले भन्नुभयो। स्वयं सम भगवता सुख दुःख तात्मवान दर्शित कृपया पुंसाम दुर्दशोस्म दिदेस्तुय, म जङ्गल हिँडेको हुँ तपस्याका निमित्त, यति साना बच्चा जङ्गलमा जानुहुँदैन, हेर आमाले मिठो मिठो पकाएर तातो तातो दिए जस्तो त्यहाँ कसैले पनि दिँदैन, त्यहाँ विशालु विशालु जीव जन्तुहरू हुन्छन्, डरलाग्दा जीव जन्तुहरू बसेका हुन्छन्, तिनीहरूले कराएको सुनेछ, तिम्रो सत्त पुत्त उडेर जान्छ, त्यसै कारणले गर्दा तिमी सकेसम्म जङ्गल नजाऊ, घर फर्क, नाइ म त घरबाट निक्लिएको आमालाई झुक्याएर म त जान्छु भन्नुभयो। ओहो चेलो बनाउन पक्को छ जस्तो छ भने सोचायो नाराजीलाई, के मन्त्र जप्छौ त भन्दा थाहा छैन, उसा यो मन्त्र जपेर भगवान्लाई पुकार भन्नुभयो। नभन्दै महामन्त्रको गान गाउन थाल्नुभयो। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, तिरातन्ते कपीथ बदरासन आत्मवृत्तनुसारेण मासम नित्यचयधारी। तीन दिनमा एक दिन भोजन ग्रहण गर्नुहुँदैछ। कपीथ बदरासन बयरका फलहरू र पहिलो महिना त्यसरी व्यतीत गर्नुभयो।
र ओम नमो भगवते वासुदेव महामन्त्र जपिराख्नु भएको छ। दोस्रो महिनामा छ दिनमा एक दिन भोजन गर्नुहुँदैछ। द्वितीयं चतुर्थमाष्टम षष्ठी षष्ठे भकुर दिने त्रिणपर्ण देवे शिष्णे कृतान्नो यचयद विभो। दोस्रो महिनामा छ दिनमा एक दिन भोजन ग्रहण गर्नुहुँदैछ। सुकेका पत्ताहरू खानुहुन्छ, त्यहाँबाट पानी पिउनुहुन्छ, यसरी भोक प्यासलाई मेटाउनुहुन्छ। तेस्रो महिनामा नौ दिनमा भोजन ग्रहण गर्नुभयो, जसलाई हामी भन्दछौँ यो भोजन होइन भनेर, पानी भोजन होइन। तेस्रो महिनामा नौ दिनमा एकचोटि पानी मात्र पिउनुहुन्थ्यो, महिनामा तिनचोटि मात्र पिउनु। चौथो महिना लाग्यो, चौथो महिनामा वायु मात्र लिन थाल्नुभयो, पानी पनि छोडिदिनु भयो। चौथो महिना सक्यो, पाँचौँ महिनामा न वायु लिनुहुन्छ न केही गर्नुहुन्छ, श्वास फेर्नै छोडिदिनु भयो, समाधिमा लिन हुनुभयो। पञ्चमेमा श्यनो प्राप्ते जीत श्वास निपात मजा ध्यायन ब्रह्म पदे के न तस्तस्थान निवाचला। श्वासमा सबै बन्द गरिदिनु भयो, सारा देवी देवता त्रसित भए। प्रभु कसरी हुन्छ, के गर्नुहुन्छ, त्यो ध्रुवलाई दर्शन दिनु पर्यो भनेर देवी देवताहरू गएर प्रार्थना गर्न थाले। देवम विदाम भगवान प्राण रोदा चरा चरस्याखिल सत्वधाम्ना विदेहि वा प्राण निरोदासे प्राप्ता वयं त्वां शरणां शरण्या। चराचर जगतमा सत्व गुणले युक्त भएको छ प्रभु भने आज हजुरका शरणमा हामी आएका छौँ। त्यो बालकको रक्षा गरिदिनु पर्यो, त्राहिमा प्रभु रक्षा गरिदिनु पर्यो। त्यो सानो बच्चो हजुरका शरणमा आएको छ भने ग्रहण गरिदिनु पर्यो। भन्दा भगवान्ले स्वयं भन्न लाग्नुभयो, म वैष्णवालम तपसो दुरत्यया निवर्तयसे प्रत्यास्तधाम यतो हि वा प्राण निरोदासे उत्तान पादार्मय सङ्गतात्मा। प्राण अन्त तिमीहरूको मात्र भएको होइन, उत्तान पाद भनेकै मै हो, मेरै छोरो हो, र उसले सास नपेरेको कारणले गर्दा मलाई पनि असह्य भएको छ पीडा। त्यसै कारण चिन्ता नगर, म अवश्य तिनीहरू त्यसलाई म दर्शन दिन्छु। म दर्शन दिन त उहिले चाहेको थिएँ पहिलो महिनामै, तर त्यसले दर्शन लिनै चाहेन। म लिन जाउँ कि दिन जाउँ, चाहे लिन जानुहोस् चाहे दिन जानुहोस्, प्रभु हजुर जानुहोस् भन्नुभयो। नभन्दै आज भगवान् ध्रुवको अगाडि आरोपिनु भएको छ, ओम नमो भगवते वासुदेवाय। यो महामन्त्र जपिराख्नु भएको छ, आँखा खोल्नु भएन, भगवान् आएर ध्रुवको दर्शन प्राप्त गर्नुभयो। तर भन्ने भगवान् श्रीहरिको छवि विराजमान गराइसक्नु भएको थियो हृदय कमलमा, र त्यति भइसके पश्चात सबै मनमा छवि राख्नु भएको थियो भगवान्ले। यस्तो आँखा बन्द गरिनु भएको त आफ्नो स्वरूप त उसले राखिसकेको रहेछ, त्यो स्वरूपलाई हटाइदिनु। जब त्यो स्वरूपलाई हटाइदिनेछ, झसङ्ग भएर हेर्दा त साक्षात् भगवान् हुनुहुन्छ, बोल्न सक्नु भएन। भगवान् नजिकै जानुभयो, नजिकै गइसके पश्चात बोल्नुहुन्न है, ज्ञान त थिएन। अनि भगवान्ले शङ्ख बोक्नु भएको, त्यो शङ्ख लगेर गालामा स्पर्श गराइदिनु भयो। कतिपय हाम्रा बच्चाहरूको बाँडीहरू ढिलो फुट्दछन् भने शङ्ख स्पर्श गराइदिनु अरे गालामा घाँटीमा। शङ्ख स्पर्श गराइदिँदै गइसके पश्चात एक दिन अवश्य बाणी खुल्नेछ, नभन्दै त्यति हुनेछ। ध्रुवले प्रार्थना गर्न थाल्नु भयो, शङ्खको स्पर्श गर्ने था युन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यास्तहस्तचरणाश्रवणात्वगादी प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। यस्तो प्रकारले पुराण पुरुषोत्तम भगवान्को स्तुति गाउन थाल्नुभयो। हे हरि हे मन मोहन श्याम, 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 हे हरि हे मन मोहन श्याम।
एउटा श्लोकमा गर्नु भएको छ र भगवानले तिमीले जो मनमा इच्छा राखेर आएका छौ त्यो पूर्ण होस् भनेर आशीर्वाद दिनुभयो र 36,000 वर्षसम्म ध्रुवले आएर राज्य गर्नुभयो। तत्पश्चात यता भ्रमी र इलासँग विवाह भएको थियो। यक्षद्वारा उत्तमको वध भइसकेपछि सारा यक्षलाई वध गरिदिनु भयो र मनुले उपदेश दिनुभयो ध्रुवलाई र सारा युद्धको निवृत्तिको बारेमा बताउनु भयो। ध्रुवलाई कुबेर लोकको प्राप्त भयो। स्वयं सारा कुबेरहरू आएर प्रार्थना गर्नुभयो र वरदान दिनुभयो विष्णु भगवानले र स्वयं ध्रुवलोक प्राप्त गर्नुभयो। भोलि ध्रुवजी महाराजको र त्यही वंशमा अगाडि गएर ध्रुवको वंशमा राजा अङ्ग हुनुभयो। अङ्गको चरित्रलाई गान गाउनु भएको छ र अङ्गका चरित्रका साथसाथमा बेनको जन्म भएको छ। बेन दुराचारी थिए, कृपाचारी थिए, साह्रै दुष्ट स्वभावको भएको कारणले गर्दा सारा ऋषि महर्षिहरूले ध्यान समाधि बस्नुहुन्थ्यो, यज्ञ यज्ञादि अनुष्ठानहरू गर्नुहुन्थ्यो, त्यसलाई विघ्न पार्ने काम गर्दै थिए। राजा भए तापनि सारा सबैलाई असह्य पीडा भयो र सबैलाई असह्य पीडा भइसके पश्चात सबै ऋषि महर्षिले भन्न लाग्नुभयो अब यसको वध गरिदिनुपर्छ, यसरी यो राज्य चलाउन सक्दैन भन्नुभयो। जहाँ यज्ञ यज्ञादि अनुष्ठानहरू हुन्थ्यो त्यहाँ विघ्न बनाउँथे गएर र घोडालाई मन्थन गरे, पिसाज निक्ल्यो, पिसाजले राज्य चलाउँदैन भन्नुभयो र फेरि हातलाई मन्थन गर्दा पृथ्वीको जन्म भयो। बोले पृथ्वीजी महाराजको जुन दिन पृथ्वीको जन्म भयो र त्यसै दिनदेखि पृथ्वीले राज्य गर्न सुरु गर्नुभएको हो। त्योभन्दा पहिला यस पृथ्वीको नाम धरणी थियो, धरा थियो। तिमी को हो भन्दा कसैले सोद्धा म धरा भन्दिनु, तिमी को हो अरे म चाहिँ धरा, म धरा, म धरा हुँदाहुँदै मदर शब्द बनेको अरे, यसरी बनेको छ। संस्कृतमा छ यो, इङ्ग्लिस टाढा गएको छैन। ल भन्दै कसरी हुनुहुन्छ भने पृथ्वी आउनुभयो यस पृथ्वीमा बेनको कारणले गर्दा, अत्याचार भएको कारणले यस पृथ्वीले अन्न बालिनाले केही दिन थालेको थिएन, सब बन्द गरिदिइसकेको थियो। यस्तो अत्याचारमा को बस्न सक्छ, तिमी को हो बन्द गर्ने, म धरा भने ए आज तिमी आमा भएर बन्द गर्दैछौ भनेर बार बार पुकार्दाखेरि अन्तिममा गएर मदर शब्द बनेको हो भनेर अथर्ववेद मजाले खोलेर हेर्दा पाइन्छ विज्ञान के रहेछ भन्ने कुरो। त्यहाँबाट प्रादुर्भाव भएका छन् शब्दहरू, न यष्टव्यम न दातव्यम न होतव्यम दुजाकतीत इति न्यावरयत् धर्मम मेरी घोषेण सर्वदा। यस्ता प्रकारले उहाँले पृथ्वीलाई दोहन गर्नुभयो, त्यो धरती धारालाई दोहन गरिसके पश्चात फेरि यस पृथ्वीमा अन्न बाली नालीहरू उत्पत्ति बनेर गए। दाताहरूका नाम आएका छन् र उहाँहरूको म नाम वाचन गर्न गइरहेको छु।
कृपया आफ्नो नाम सुन्ने साथ हजुर आएर यो सम्मान पत्र ग्रहण गर्दिन हार्दिक अनुरोध गर्दछौ। सम्पूर्ण भक्तजनहरुमा राधे राधे। यस सप्ताह ज्ञानमा एकीलाई सफल पारिदिनु हुन पारिदिन सहयोग गरिदिनु हुने दानवीर दाताहरूको नाम सम्बोधन गर्न गइरहेको छु। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। इन्द्रावती थापा धापाखेल रु 500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। सीतादेवी बस्ने गोरादार रु 500 दिएर सहयोग गर्नुभएको छ। नकुल घिमिरे झापा रु 510 दिएर सहयोग गर्नुभएको छ। इन्द्रबहादुर बस्नेत गोरादारबाट रु 500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। 5,505 दिएर सहयोग गर्नुभएको छ। सीतादेवी विश्व गाउँ रु 510 दिएर सहयोग गर्नुभएको छ। अनिश न्यौपाने न्यौपाने गाउँ रु 505 दिएर सहयोग गर्नुभएको छ। सोस्तानी केसी बोराकार रु 505 दिएर सहयोग गर्नु भइरहेको छ। मथुरा पोखरेल न्यौपाने गाउँ रु 200 दिएर सहयोग गर्नु भइरहेको छ। कुमारी विश्वराई विश्वराव रु 505 दिएर सहयोग गर्नु भइरहेको छ। कान्छी केसी बोराटा रु 510 दिएर सहयोग गर्नुभएको छ। नारायणी बस्ने बोराटा रु 500 दिएर सहयोग गर्नुभएको छ। सीतादेवी केसी बोराटा रु 505 दिएर सहयोग गर्नुभएको छ। रिता खनाल मूलपानी रु 500 दिएर सहयोग गर्नुभएको छ। मनिषा बोहरा निमिषा बोहरा बोराटा रु 505 दिएर सहयोग गर्नुभएको छ। भवानी केसी बोराटार रु 500 दिएर सहयोग गर्नुभएको छ। सीता बोहरा बोराटार रु 505 दिएर सहयोग गर्नुभएको छ। ललित बहादुर महर्जन मुन्डोल रु 515 दिएर सहयोग गर्नुभएको छ। दिपा कार्की गोदाम चौर रु 505 दिएर सहयोग गर्नुभएको छ। उहाँहरूलाई जोरदारका साथ तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। म सम्पूर्ण यहाँ जति पनि यो सम्मान पत्रमा नामावली आएको छ म वाचन गर्न गइरहेको छु। कृपया हजुरपाले पिलो आएर यो सम्मान पत्र ग्रहण गरिदिनु होला। श्री राधा सर्वेश्वर भक्ति साधना प्रतिष्ठान चापा गाउँ बज्रबहराई नगरपालिका वार्ड नम्बर 12 स्थान सम्मान पत्र र श्रीमद् भागवत ज्ञान भाग्यमा सहयोग गर्नुहुने बज्रबहराई नगरपालिका 12 बुराटार अवस्थित कान्छी केसी हुनुहुन्छ। उहाँले 1550 दिएर सहयोग गर्नुभएको छ। जोरदार ताली बजाउँ र उहाँलाई कृपया यस सम्मान पत्रको हार्दिक अनुरोध गर्दछौँ। यसै गरी बोराटारबाटै हुनुहुन्छ राधिका खत्री, उहाँले 1020 रुपियाँ दिएर प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गरौँ, सम्मान गरौँ। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ यसै बोराटारबाट शिवहरि बोहरा, उहाँले पनि 1550 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाउँ, स्वागत गरौँ, सम्मान गरौँ। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ न्यौपाने गाउँबाट पुष्पा न्यौपाने, उहाँले 2005 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाउँ, स्वागत गरौँ, सम्मान गरौँ। यसै गरी न्यौपाने गाउँबाट हुनुहुन्छ सुधा न्यौपाने चाहिँ, उहाँले 1505 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गरौँ। यसै गरी बुराटारबाट हुनुहुन्छ मिस्त्री बोरा, उहाँले 1005 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाउँ। यसै गरी न्यौपाने गाउँबाट हुनुहुन्छ प्रमिला न्यौपाने, उहाँले 1505 दिनुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाउँ। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ न्यौपाने गाउँबाट इन्दिरा न्यौपाने अधिकारीज्यू, उहाँले 1505 दिनुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाउँ, स्वागत गरौँ, सम्मान गरौँ। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ छम्पी चुनी खेल, उहाँले केशव विष्ट, उहाँले 1010 दिनुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाउँ, स्वागत गरौँ, सम्मान गरौँ। यसै गरी न्यौपाने गाउँबाट हुनुहुन्छ सीता न्यौपाने, उहाँले 1005 दिनुभएको छ। उहाँहरूलाई जोरदार ताली बजाउँ, स्वागत गरौँ, सम्मान गरौँ। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ न्यौपाने गाउँबाट कमला न्यौपाने, उहाँले 1505 दिनुभएको छ। उहाँलाई जोरदार ताली बजाउँ, स्वागत गरौँ, सम्मान गरौँ। यसै गरी बुराटारबाट हुनुहुन्छ सीता असलामी, उहाँले 1010 दिएर सहयोग गर्नुभएको छ। जोरदार ताली बजाउँ। यसै गरी बुराटारबाट हुनुहुन्छ शान्ति खड्का, उहाँले 1005 दिएर सहयोग गर्नुभएको छ। जोरदार ताली बजाउँ। यसै गरी बुराटारबाट हुनुहुन्छ अर्का मेनुका बोहरा, उहाँले 1100 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाउँ। यसै गरी यसै बुराटारबाट हुनुहुन्छ देवी बोहरा, उहाँले
1050 दिएर सहयोग गर्नुभएको छ। जोरदार ताली बजाउँ, स्वागत गरौँ, सम्मान गरौँ र सम्पूर्ण दानवीर यात्राका निमित्त यता भजन बज्दै गर्छ। हामी यता रामनामीहरूले दोसलाले अवश्य पनि सम्मान गर्नेछौँ। कृष्णचन्द्र भगवानको सम्पूर्ण दानवीर दाताहरूका पितृहरूले भगवान् धाम प्राप्त गर्नुहोस्। उहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै फेरि हामी केही क्षण भागवतको कथामा प्रवेश गरौँ। सज्जन, प्रत्येकचोटि हामीले भागवत लगाउँदै आएका छौँ, प्रत्येकचोटि पैसा नउठाउने भन्दैछौँ, तर पनि भक्तले यस आश्रमलाई, यस धामलाई माया गरेर सहयोग गरिराख्नु भएको छ र यसै गरी यस्तो सर सहयोग सदा सर्वदा भइरहोस् र यो आश्रम उन्नति प्रगतिको शिखरमा पुगोस् भन्ने कामना सहित फेरि हामी भागवतको कथामा प्रवेश गर्नेछौँ। बालमुकुन्द भगवानको ब्रह्मा जगद्गुरुदेवे सहस्रज सुरेश्वरे वैधन्य दक्षिणे हस्ते दृष्ट्वा चिन्नम गदावृत। पृथ्वीले यस पृथ्वीलाई दोहन गर्नुभयो र पृथु स्वयं अश्वमेध यज्ञ गर्नुभयो। भगवान् विष्णु प्रसन्न भन्नुभयो त्यस यज्ञमा। विष्णु प्रसन्न भएको कारणले गर्दा स्वयं उहाँलाई विष्णुलोक प्राप्त हुने
जानकारी प्राप्त भयो र त्योभन्दा पहिला उहाँले भन्न लाग्नुभयो, यदि भगवान हजुर मसँग प्रसन्न हुनुहुन्छ भने यी मेरा दुईवटा कान छन्, यी दुईवटा कानमा चाहिँ हजार हजार कानको शक्ति भरिदिनुहोस्। वरदान माग्नुभयो भगवान्ले, तथास्तु हुँदैन। विवस्व कर्ण युतमे समय भर भन्नुभएको त्यो हुन्छ भनेर भरिदिनु भयो भन्ने दिव्य प्रसङ्गहरूलाई साथसाथमा जोड्दै जोड्दै अगाडि गएर प्रचेताहरूको कथालाई जोडिदिनु भएको छ र प्रचेताहरूका साथमा अगाडि गएर पुरञ्जन आख्यानलाई जोडिदिनु भएको छ। पुरञ्जन र अभिज्ञात दुई दाजुभाइ हुनुहुन्थ्यो। एक दिन पुरञ्जनले अभिज्ञातलाई भन्नुभयो, हे सखामा बाहिरतिर घुमेर आउनु पर्यो, केही दिन बाहिरतिर जानु पर्यो, बाहिरतिर गएर यसो दृश्यहरू अवलोकन गरेर आउनु पर्यो भनेर अभिज्ञात सखालाई छोडेर जानुभयो। अभिज्ञातले भन्नुभयो, उतै नभुलिनु नि, आउनु है आउन चाहिँ भनेर आवाज दिनुभएको थियो। हुन्छ म आइहाल्छु नि भनेर पुरञ्जन घुम्दै घुम्दै गएको थियो। घुम्दै घुम्दै जाँदा एउटा नौद्वार भएको नगरमा प्रवेश भयो र त्यहाँ जानेछ त्यहाँकी रानी रहेछन् जसको नाम थियो बुद्धिदेवी। त्यो रानीसँग त्यो पुरञ्जनले विवाह गर्दभयो, नभन्दै उतै बस्न थाल्यो, नभन्दै त्यस नगरको रक्षा गर्ने पाँच फणावाला गरेको सर्प थियो। दस सेवकहरूले त्यस राजमहलको सेवा गर्दथे र त्यस दस सेवकका एकजना बराबर सय भार्याहरू थिए, पत्नीहरू देवीहरू थिए र दसजना बराबर हजार भार्याहरू भने आदि कथाहरू वर्णन गर्दै जानु भएन भने त्यो भनेको के हो त भन्नुहुन्छ भने पुरञ्जन र अभिज्ञात भनेको, अभिज्ञात भनेको भगवान्, पुरञ्जन भनेको हजुर हामी जीव हौ, हामीले भगवान्लाई वचन दिएका छौँ केही दिनका दिन अवश्य पनि हामी आउनेछौँ भनेर हामी आएको, तर हामी जाने कुरै गर्दैनौँ आएपछि है ला जाने दिन पो आएछ बर्बाद हो भन्ने उल्टै डर मर्दको त्रासमा पर्न थाल्छौँ। त्यसै कारणले गर्दा डर त्रास भोग प्यास सबैलाई मारेर भए तापनि भगवान्को सामु जानु अरे र पुरञ्जन नाम गरेको जुन जीव छ केही दिनका निमित्त मात्र आएको हौँ हजुर हामी सबै पुरञ्जन हौ। अभिज्ञात भनेको भगवान्, पुरञ्जन भनेको हामी हजुर हामीभित्र रहेर बोलिरहेको छ नि, त्यो बोलिरहेको जुन परम जीव छ त्यही नै पुरञ्जन हो र अभिज्ञात भनेको भगवान्लाई हामीले वचन दिएका थियौँ हामी केही दिनमा आउँछौँ भनेर, तर आइसकेपश्चात जाने कुरै गरेका छैनौँ। त्यसै पश्चात ऊ गएर बुद्धिदेवीको मन्दिरमा प्रवेश गर्यो भन्दाखेरि यो सारा शरीरलाई चलाउने भनेको बुद्धि हो, बुद्धिले जे खटायो हामी त्यही बोल्दछौँ र यो बुद्धिदेवीसँग विवाह गर्यो पुरञ्जनले। नौवटा द्वार भनेको नाक कान आँखा घाँटी आदि गरेका जति प्वालहरू छन् ती नौद्वारहरू हुन् र ती नौद्वार साथमा पाँचवटा फणा भएको सर्प भनेको हाम्रा पञ्च प्राण हुन्, प्राण अपान ब्यान उदान समान आदि गर्दै पञ्च प्राणलाई जोडिएको छ र दस सेवक भनेका हाम्रा पाँच ज्ञानेन्द्रिय पाँच कर्मेन्द्र दस इन्द्रियहरू जो छन् ती सेवकहरू हुन्, हाम्रा निमित्त सेवा गर्न भनेर बसेका छन्। एक इन्द्रिय बराबर सय पत्नीहरू छन्, सय पत्नी भनेको हाम्रा मनका वृत्तिहरू, एकैछिनमा के सोच्दछौँ, एकैछिनमा के सोच्दछौँ, एकैछिनमा के सोच्दछौँ, कति छिटो सोच्छौँ, एउटा कार्य गर्न पाएको छैन अर्को सोच्न थाल्छौँ। त्यसै कारणले ती सारा चिजलाई सोच्दा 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 थकित बनिसके पश्चात अनि गलितम अङ्गम गलितम मुण्डम दशन विहीनम जातम तुण्डम मृतो याति गृहीत्वा दण्डम तदपि न मुन्छात्यासा पिण्डम। हाम्रो शरीर कसरी गल्छ, अङ्गम भनेको अङ्ग, गलितम भनेको गलेर जान्दछ। अहिले हाम्रो पाखुरा छान्नुहोस्, अहिले छान्दा साह्रो साह्रो छ, अलिक बुढेसकालमा छाम्दै जानुहोस् त यहाँनिर लुर्को झुन्डिन्छ कि झुन्दैन, गिलो भएर जान्छ, गल मांसपेसीहरू गलेर गए। अङ्गम गलितम अनि मुण्ड, यो शिरले कसैले शिरलाई थामिदिए हुन्थ्यो, शिर पनि गाह्रो हुन्छ। अनि यो दस इन्द्रियहरू गल्दछन्, शिरले काम गर्न छोड्दछ। दस नभे नम जातम तुण्डम,
अनवृत्त अवस्था आयो सिके गर्छौ वृद्ध या ते वृद्ध अवस्था यदि आए पश्चात गृहीत्वा दण्डम लौरो पक्रिन थाल्दछौ तदपि नमुन्छा त्यासा पिण्डम लौरो पक्रेको किका निमित्त हामीले कहिले काल आउँछ हो के कहिले काल आउँछ र लिएर जान्छ दशन विहीनम जातम तुण्डम वृद्धो याते गृहीत्वा दण्डम तदपि नमुन्छा त्यासा पिण्डम हामी पिण्डमा बाँधेका छौँ र त्यो पिण्डमा बाँधिसके पश्चात हाम्रो केही कसैको केही चल्नेवाला छैन भनेर वर्णन गर्नुभएको छ। नभन्दै वृद्ध अवस्था आयो पृथ्वीको पनि भगवत धामतर्फ भगवान्ले आदेश दिनुभयो र परलोकको गमन भयो। भगवानका परम भक्त जानुभयो। पृथ्वीको वंश परम्परामा प्रचेताहरूलाई रुद्र भगवानको उपदेश दिनुभएको छ र यसैका साथ साथमा हाम्रा इन्द्रियहरू पनि शिथिल स्वभावका भनेर गइसकेका छन् र यो जीवले आउँछु भनेको त्यो आएन। नभन्दै त्यो जीव अर्थात् यो शरीर मरेर गयो भने फेरि यही जीव अर्को शरीरमा जान्छ। गर्दै गर्दै विदर्भ देशको राजकुमारसँग उहाँको विवाह भयो। विदर्भ देशको राजकुमारसँग विवाह भइसके पश्चात फेरि विदर्भ देशको राजकुमारको पनि मृत्यु भयो। विदर्भ देशको राजकुमारको मृत्यु भइसकेपछि उनी फेरि विधवै भई पुरनजन्नी भनी र अभिज्ञान आज आउला भोलि आउला पर्सि आउला भनेर मेरो सखा गएको तर अहिलेसम्म फर्केर आएको छैन। कहाँ गयो होला के गर्दै होला कसो गर्दै होला भने यसो घुमफिर गर्दै गर्दै गएको त पुरनजनी त श्रीमान भित्नुभयो भनेर रोइ कराई घर भयो बसेकी छ। गएर भगवान्ले भन्नुभयो हे सखा किन यसरी रोइ कराई गरिरहेको भन्दा मेरो श्रीमान जानुभयो। तिम्रो कहाँ छ श्रीमान तिमीले कसलाई बनायो श्रीमान भन्दा श्रीमान त मृत्यु भएर गइहाल्नु कसलाई देखाउँ आमा मलाई चिनेन भन्दा अह मैले चिनिनँ। हामी जीव बनिसकेपछि भगवान्लाई चिन्न कठिन छ। जीव भनेर आइसकेपछि भगवान्लाई चिन्न सक्दैनौँ। हामी कसलाई चिन्छौँ आफ्ना छोरालाई चिन्छौँ छोरीलाई चिन्छौँ बालाई चिन्छौँ आमालाई चिन्छौँ इष्टमित्र चिन्छौँ तर भगवान् चिन्दैन। त्यो मायाको पर्दा भनेको त्यस्तै हो।